Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा आज हामी छलफल गर्न चाहन्छौँ र नेपाली कङ्ग्रेसको महाधिवेशनको सबै नतिजाहरू आएको छ र कङ्ग्रेसले 10 दिन लगाएर पार्टी सभापति लगायत उपसभापति, महामन्त्री, सहमहामन्त्री, केन्द्रीय सदस्य सबैको नतिजा प्रकाशित भएको छ। कङ्ग्रेसमा शेरबहादुर देउवा बलियो भएर आउनु भएको छ। 14औं महाधिवेशनमा उहाँको पकड छ। उहाँको पकड यति छ कि दुईटै मत छ उहाँसँग केन्द्रीय समितिमा। अब शेरबहादुर देउवाले कङ्ग्रेसलाई कसरी हाँक्नु होला त्यो हेर्न बाँकी छ र काङ्ग्रेसको केन्द्रीय समितिको बैठक शनिबार बोलाइएको छ र नयाँ कार्य समितिको बैठकमा अब के होला त? शेरबहादुर देउवाले अन्य नेताहरूलाई कसरी व्यवस्थापन गर्नुहोला? अब कङ्ग्रेस कसरी अगाडि बढ्ला? कङ्ग्रेसको आगामी भूमिका, कङ्ग्रेसको आगामी यात्रा अब कस्तो होला? शेरबहादुर देउवालाई अवसर छ कङ्ग्रेसमा। उहाँले साँच्चीकै अब मुलुकको राजनीतिमा फड्को मार्नको लागि, विकास र समृद्धिको यात्रालाई अगाडि बढाउनको लागि के गर्नुहोला त्यो हेर्न बाँकी छ। तर उहाँले जसरी पार्टीको बागडोर सम्हाल्ने अवसर पाउनु भएको छ, उहाँलाई कार्यकर्ताले मन पराएका छन्। महाधिवेशन प्रतिनिधिहरूले अत्याधिक मत दिएर उहाँको टिमलाई विजय गराएका छन् र अब शेखर कोइरालाले के गर्नु होला, उहाँको समूहको आगामी रणनीति के होला, चुनौती के छ, यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँहरू सबैलाई थाहा छ, नेपाल कम्युनिस्ट पार्टी माओवादीको राष्ट्रिय सम्मेलन हुँदैछ पुस 11बाट। सबैको ध्यान माओवादी केन्द्रतिर तानिएको छ, प्रचण्डतिर तानिएको छ। अब प्रचण्डले नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई कसरी हाँक्नुहुन्छ त? ऊर्जा दिनको लागि उहाँसँग के छ त एजेन्डा? पार्टीलाई नयाँ पनमा अगाडि बढाउन, सञ्जीवनी बुटी दिनको लागि अब प्रचण्डले के गर्नु होला त? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। प्रचण्डको राजनीति प्रतिवेदनमा के छ त? हामी लगातार बहस गर्नेछौँ। तपाईँहरू सबैलाई थाहा छ, माओवादीभित्र पनि राम्रा सक्षम नेताहरू छन्। अब महामन्त्री को बन्ला? महासचिव नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको को होला? जनार्दन शर्मा, वर्षमान पुन अथवा को? बहस जारी छ। हामी यसबारेमा पनि लगातार बहस गर्नेछौँ र माओवादीले अब यो देशको विकास र समृद्धिमा र अहिलेको अवस्थाको कुरा गर्दाखेरि देशमा देखेको राजनीति अन्यलता चिर्नको लागि कस्तो किसिमको योजनाहरू ल्याउला, कार्यक्रमहरू ल्याउला, हामी यसबारेमा पनि लगातार बहस गर्नेछौँ। र आज हामी देशको अर्थतन्त्रको बारेमा पनि कुराकानी गर्न चाहन्छौँ। अब देशको अर्थतन्त्र कसरी अगाडि बढ्दैछ त? देशमा विकास र समृद्धिको लागि, भ्रष्टाचार अन्त्यको लागि अर्थमन्त्री जनार्दन शर्माले कस्तो कदम चाल्दै हुनुहुन्छ त? उहाँको गुरु योजना के छ त? यो देशको जनताको मुहार परिवर्तन गर्नको लागि धेरैले आशा गरेका छन् उहाँबाट। आज हामी यसबारे पनि चिरफार गर्दैछौँ र आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्न चाहन्छौँ। केपी शर्मा ओलीले वीरगन्जमा पुगेर भन्नुभएको छ अब आगामी निर्वाचन एमालेको नेतृत्वमा देशभरि माहौल बन्नेछ, सरकार बन्नेछ भनेर पनि उहाँले बताउनु भएको छ। त्यो कति सम्भव छ हेर्न बाँकी छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र एमसिसीको बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। एमसिसी पारित गर्नको लागि धेरै चुनौती छ, सकस छ, तर एमसिसी पारित गर्नुपर्छ र एमसिसीको कारणले गर्दाखेरि गठबन्धन टुट्दैन भनेर प्रचण्डले बताउनु भएको छ। हामी यसबारेमा पनि कुराकानी गर्न चाहन्छौँ। त्यसैले आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको अर्थनीति, राजनीति र अहिलेको सरकारको चुनौती, सम्भावना, अप्ठ्यारा र माओवादी पार्टीको कुरा गर्दाखेरि अथवा माओवादी केन्द्रको कुरा गर्दाखेरि, एकै समाजवादी पार्टीको कुरा गर्दाखेरि हामी समग्र रूपमा सबै पोलिटिकल पार्टीको बारेमा चर्चा गर्न चाहन्छौँ र माधव कुमार नेपालले भन्नुभएको छ आगामी निर्वाचनसम्म यो गठबन्धन निरन्तर अगाडि बढ्छ।
कसैले तोड्न सक्दैन। त्यसैले अब माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनतिर केन्द्रित भएर आजको जनता जान्न चाहन्छ नि कार्यक्रममा हामी अर्थमन्त्री र माओवादी केन्द्रका शक्तिशाली नेता जनार्दन शर्मासँग विशेष कुराकानी गर्दैछौँ केही समयको विश्रामपछि। हाम्रो बिचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा अर्थमन्त्री नेपाल कम्युनिस्ट पार्टी माओवादीका शक्तिशाली नेता जनार्दन शर्मा हुनुहुन्छ। अर्थमन्त्री तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँको पार्टीको छ नि राष्ट्रिय सम्मेलन हुँदैछ, यसपटक तपाईँले आमूल परिवर्तन गर्न सक्नुहुन्छ, पार्टीलाई नयाँपन दिन सक्नुहुन्छ माओवादी केन्द्रलाई? हामी नयाँ बनाउने उद्देश्यमै केन्द्रित भएर एउटा जनताको बिचबाटै पार्टी निर्माण गर्दै अब राष्ट्रिय सम्मेलनसम्म पुग्दैछौँ। हाम्रो लक्ष्य त्यही हो। होइन, तपाईँहरू राष्ट्रिय सम्मेलनमा आइरहँदाखेरि तपाईँहरूमाथि धेरै गम्भीर चुनौतीहरू आइपरेको छ। किनभने पार्टीको सङ्गठन लथालिङ्ग छ, फतामुङ्ग छ। युवाहरूले छ नि माओवादी केन्द्रमा किन लाग्ने, के छ भन्नु छ त्यहाँ सम्भावना? अब यसका दुईटा कुराहरू भन्न चाहन्छु म। माओवादी पार्टी परिवर्तनको पर्याय हो। एकछिन कल्पना गर्नुहोस् तपाईँले, माओवादी पार्टी नभएको भए, यो पार्टीको नेतृत्व अब पुष्पकमल दाहाल प्रचण्डले नगरेको भए यो देशमा राजतन्त्रको अन्त हुन्थ्यो हुन्न थियो आज? एकछिन सोच्नुहोस् है। दोस्रो कुरा, अहिले जो नयाँ संविधान बनेको छ त्यत्रो त्याग र बलिदान गर्न माओवादी पार्टी तयार नभएको भए यो संविधान बन्थ्यो कि बन्दैन थियो? यो देशका दलितले आज पाउने जो अधिकार छ, महिलाले पाउने जो अधिकार छ, सबै आदिवासी जनजातिले पाउने अधिकार छ, त्यो आज जनताले पाउँथे कि पाउँदैन थिए? यसरी हेर्नुहोस्। यसरी हेऱ्यो भने माओवादी पार्टीले यो विगत 15 वर्ष 25 वर्ष भयो, 10 वर्ष र 15 वर्षसम्म आइपुग्दा राजतन्त्र अन्त्य गर्न, संविधान लेख्न, संविधान निर्माण गर्न गरेको नेतृत्वदायी भूमिका, राजनैतिक रूपले गरेको भूमिका एउटा कारण हो। यो भनेको माओवादी पार्टीको होइन, देशको राजनीतिको केन्द्रबिन्दु बनेर मियो बनेर यहाँसम्म आएको कुरा तपाईँलाई थाहा छ। दोस्रो कुरा, पछिल्लो समयमा फेरि संविधानलाई च्याप्ने प्रयत्न गरियो, प्रतिगमनकारी कदमहरू अगाडि बढे। त्यो च्याप्ने कुरामा आफ्नै पार्टी थियो त्यति बेला, एकता गरेकै पार्टी थियो, त्यसका विरुद्ध विद्रोह गरेर सडकमा को आयो, को खडा भयो, कुन नेता खडा भयो, कुन पार्टी खडा भयो? माओवादी खडा भयो, अध्यक्ष प्रचण्डै खडा भए। दोस्रो कुरा यो। अब तेस्रो कुरा, यहाँसम्म ल्याएको कुरालाई अब कार्यान्वयन गरेर जानका लागि, कार्यान्वयन गर्ने कुराहरू अझै कार्यान्वयन भइसक्यो, यसलाई कार्यान्वयन गर्नका लागि फेरि माओवादी पार्टी चाहिन्छ कि चाहिँदैन? यसकारण युवाहरूले यी तीनटा कुरालाई हेरेर माओवादी पार्टीमा लाग्ने हो। राजनीतिक परिवर्तनमा अथवा देशको छ नि संहिताको कुरा गर्दाखेरि, सेकुलर राष्ट्रको कुरा गर्दाखेरि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गर्दा, समावेशीको कुरा गर्दा, समानुपातिको कुरा गर्दाखेरि प्रचण्डको योगदान छ। तर उहाँले यो देशको छ नेतृत्व गर्दाखेरि विकास गर्न सक्नु भएन, आर्थिक क्रान्ति गर्न सक्नु भएन, मुलुकलाई समाजवादतिर लिएर जान सक्नु भएन र गरिब असहाय जनताको मन जित्न सक्नु भएन। आज हाम्रो देशमा छ नि जुन समस्या छ नि आर्थिक विपन्नता, त्यतातिर तपाईँहरूको ध्यान किन गएन जनार्दन शर्माजी? म त्यही किन गएन भन्दा त्यतातिर गयो। प्रचण्ड प्रधानमन्त्री हुँदा नै यो देशमा ठुल्ठुला कामहरू भएका छन्। अहिले त्यसो भन्दा मध्य पहाडी पुष्पलाल लोकमार्गको सुरुवात अध्यक्ष प्रचण्ड हुँदा नै भएको थियो। अर्को पटक अध्यक्ष प्रचण्ड हुँदा नै, म ऊर्जा मन्त्री हुँदा नै लोड सेडिङको अन्त्य भएको हो होइन। ठुला कुरा अध्यक्ष प्रचण्ड हुँदै भयो। तर हामी कति समय बस्यौँ सरकारमा, कति समय रह्यौँ भन्ने प्रश्न छ नि त। 5 वर्षको कार्यकाल हामीले त्यसरी माओवादीले गर्न पाएको भने त्यसको रिजल्ट देखिन्थ्यो होला। यो देशको राजनीतिक अस्थिरताको कारणले त्यो त सम्भव भएन। त्यस कारणले विकास निर्माण नगर त्यसका गर्न बाँकी भएको कारणले आज अब त्यही हो मुख्य कुरा। हामी राष्ट्रिय सम्मेलन गर्दैछौँ। अहिलेको हाम्रो राष्ट्रिय सम्मेलनको मकसद के हो त भन्दाखेरि अब देशलाई कसरी अगाडि बढाउने, अब गरिबी कसरी अन्त्य गर्ने, अब बेरोजगारी कसरी अन्त्य गर्ने, अब यहाँ अझै पनि समाज भएका विभेदहरू कसरी अन्त्य गर्ने, संविधानलाई कसरी कार्यान्वयन गर्ने, संविधान भएका मौलिक अधिकार जनताले उपभोग गर्न कसरी पाउने, यिनै एजेन्डामा आज हामी बहस गर्दैछौँ पार्टीभित्र। त्यो बाँकी काम गर्नका लागि हामीले हाम्रो पार्टीलाई वैचारिक रूपले पनि, साङ्गठनिक रूपले पनि, विधिगत रूपले पनि
सबै हिसाबले पनि आचरणका हिसाबले पनि त्यसलाई सुदृढ गर्ने एउटा अभियानमा हामी आज छौँ। होइन, माओवादी पार्टीको एउटा सपना छ होइन, गरिब असहाय दुखी र सरमजी जनतालाई काम गर्ने, सर्वहारा वर्गलाई काम गर्ने। तर तपाईँहरूले काम गर्न सक्नु भएन र घाइते परिवारहरू बिचलीमा छन्। तपाईँको पार्टीको लागि छ नि 10 वर्ष जीवन दान दिएका, एकदम त्याग गरेका, ठुलो हाम्रो पार्टीको लागि मात्रै होइन, द्वन्द्व गरेका यो देशको लागि, यो परिवर्तनको लागि है, यो परिवर्तनको लागि, यो देशलाई बदल्नका लागि शहीद परिवारहरूको अवस्था तपाईँको कुरालाई म भन्छु, यो बदल्नका लागि बलिदान गरेका परिवारहरू, यो बदल्नका लागि अहिले आफ्नो अङ्ग भङ्ग भएर भएका घाइतेहरूलाई होइन, अब उहाँहरू दुःखमा हुनुहुन्छ, समस्या हुनुहुन्छ, त्यसलाई समाधान गर्नका लागि अहिले उहाँहरूलाई अहिलेको सरकारको तर्फबाट पनि सम्बोधन गरिएको छ होइन। म अर्थमन्त्री भएपछि ती स्किमहरू मैले ल्याएको छु, अगाडि बढेको छु, उहाँहरूलाई सम्मान नगरी उहाँको व्यवस्थापन नगरी हुँदैन भन्ने कुरामा अहिले गठबन्धन सरकार त्यसको अर्थमन्त्रीको हैसियतले मैले त्यो कुरा पनि ल्याएको छु। उहाँहरूलाई व्यवस्थापन गर्ने कुरा हाम्रा केही कमी भए त्यसको पनि हामी समीक्षा गर्दैछौँ। अहिले समीक्षा गर्दैछौँ। माओवादी पार्टीले यति बेला समीक्षा गर्दैछ, हामीले कहाँ त्रुटि गऱ्यौँ, के कमजोरी भए भनेर हामी समीक्षा गरिरहेका छौँ। त्यस कारणले विकास निर्माणको कुरालाई पनि कसरी अगाडि बढाउने, यो समग्र योगदान गर्ने, देशको लागि योगदान गर्ने, माओवादी पार्टीको होइन यो कुरा, देशको लागि र जनताको लागि योगदान गर्ने, बलिदान गर्नेहरूलाई कसरी व्यवस्थित गर्ने, अगाडि बढाउने भन्ने पनि हाम्रो एजेन्डा छ। होइन, गरिब जनताले तपाईँहरूलाई धेरै प्रश्न सोधेका छन्। मलाई के भन्छन् भन्दाखेरि माओवादीको एजेन्डा भनेको हुने खानेको लागि भोरे क्या, सुकिला मुकिलाको लागि भोरे होइन। त्यो रिसाएर भन्ने हुन् किन भन्दाखेरि तुरुन्तै राजनैतिक परिवर्तन हुन बित्तिकै, शान्ति प्रक्रियामा आउन बित्तिकै तत्कालै सबै कुरा हुनुपर्छ भन्ने खालको अपेक्षा थियो। यो राजनीतिक एउटा जन्जाल छ नि त, संविधानै बनाउन हामीलाई दुई पटक संविधान सभा गर्न पर्यो, त्यसैमा समय बित्यो। संविधानलाई कार्यान्वयन गर्ने कुरामा अनेक झन्झटहरू हामीले बेहोर्नु परिरहेको छ। राज्यको पुनर्संरचना गर्ने कुराहरू अझै अधुरा छन्। यी कारणले माओवादीले हामीले भने जस्तै भएन भने जनता हामीसित रिसाएर यो भन्ने कुरा स्वाभाविक हो, त्यसलाई सम्मान गर्छु। तर माओवादी बाहेक अर्कैले गर्छ भने जनतालाई छैन, माओवादीले नै गर्छ भन्ने अहिले पनि विश्वास छ। जनतासँग माओवादी पार्टीको नेताको सम्बन्ध त टाढा भयो नि पछिल्लो समय। तपाईँहरू जनताको बिचमा किन जानु भएन, जनताको समस्या किन बुझ्नु भएन जनावरजी? जनताकै बिचमा छौँ हामी, जनताको बिचमै छौँ। तर जनतासँग यहाँ अलिकति तपाईँलाई म हाम्रो पार्टीको समीक्षाको कुरा थोरै बताउँछु। हामी शान्ति प्रक्रियामा आयौँ, एउटा युद्धबाट शान्तिमा आयौँ। शान्तिमा आउँदाखेरि अब यो शान्ति प्रक्रियामा आउँदाखेरि युद्धको सङ्घर्षलाई शान्तिपूर्ण तरिकाले अगाडि बढ्ने रूपान्तरण गर्न हामीलाई केही समय लाग्थ्यो। त्यसलाई त्यति बेलै व्यवस्थित गर्नेमा हाम्रो कमजोरी भयो। त्यति बेला हामीले वैचारिक रूपले अब यसरी जाने है बाटो भने स्पष्ट भन्नु पर्थ्यो। नेतृत्वले शान्ति प्रक्रियाको वार्ता संवादमै अल्झिनु परिहाल्यो। मुख्य टिम हामी यतै रह्यौँ, बाँकी तल कार्यकर्ताहरू अन्यल जस्तो भयो। हाम्रा केही नीतिगत कुराहरू त्रुटि भए, हाम्रा त्यहाँ नीतिगत त्रुटि। मैले यसो भन्दा अहिले किन फेरि तैँले ल्याउन लाइस् भन्ने पनि प्रश्न गर्छन्। नीतिगत त्रुटि के भयो भन्दाखेरि यता आउने बित्तिकै हाम्रो त्याग बलिदानको केन्द्रीकरण, हाम्रो शहीद परिवारहरूको केन्द्रीकरण, हाम्रो सङ्गठनको केन्द्रीकरण र विचारको केन्द्रीकरण एउटा विचार थियो प्रचण्डपद, हामीले छोडिदियौँ। त्यो एकैचोटि छलफल नगरी सबैलाई नबुझाएर एकैचोटि केन्द्रीय कमिटीबाट छोडिदियौँ। त्यसले गर्दा मान्छेबाट निराश भयो, प्रचण्डपद छोड्यो, यत्रो सबै भावना सबै केन्द्रित भएको भन्यो, त्यसले एउटा कन्फ्युजन भयो। अर्को हामी जाने बाटो यो है भनी तय गरी त्यसलाई छोड्नु स्वाभाविक हुन्थ्यो, त्यसलाई तय नगरी छोड्यो एउटा। दोस्रो कुरा, शान्ति प्रक्रिया आएपछि कता जाने, कसैले विद्रोह गर्ने भने, कसैले चुनावमा जाने भने, दुई खालको कुरा भन्यो, शान्ति विद्रोह दुईटै कुरा भन्यो। त्यसले गर्दा अलिकति कन्फ्युजन भयो। र त्यसपछि संविधान बनिसकेपछि संविधानमा गरेका योगदान तपाईँले भन्नुभयो नि, सङ्घीयताका, गणतन्त्रका, समावेशी, समानुपातिकका, दलितका, महिलाका, गरिबका, अपाङ्गता भएका वृद्धका, बालबालिका तमाम अधिकार जे छन् अहिले संविधानमा, यी तमाम अधिकारहरू र सङ्घीयताको जो स्वरूप छ नि यसको कुरालाई स्थापित गरेर माओवादीले जसरी जनतामा जानु पर्थ्यो नि, कतै अलिअलि माओवादी टुटफुट विभाजन पनि भयो। त्यही कारणले हुँदाखेरि त्यसलाई स्थापित गर्न नसक्दाको कारण के भयो भन्दाखेरि माओवादी कमजोर देखिनु भयो। राजनीतिक रूपले माओवादीकै एजेन्डा देश चलिराखेको छ, संविधान त्यही हो, त्यही एजेन्डाको नै एउटा समग्रतामा संविधान बनेको छ। तर त्यसलाई जसरी लिएर जानु पर्थ्यो नि, त्यहाँनिर कमजोरी भयो भनेर हामीले अहिले समीक्षा गरिरहेका छौँ र त्यसबाट पाठ सिकेर हामी अगाडि बढ्दैछौँ। त्यसमा अब माओवादी पार्टीले छ नि सञ्जीवनी बुट्टी दिन सक्छ कार्यकर्तालाई, जनतालाई दिन्छ, नयाँ ऊर्जा दिन सक्छ, राष्ट्रिय सम्मेलन दिन्छ। राष्ट्रिय सम्मेलन कसरी दिन्छ भन्दा पहिला त हामी के गर्छौँ भने अब यो देशको गरिबी यसरी अन्त्य गर्ने हो।
त्यो भिजन छ तपाईँहरुसँग? छ। अब बेरोजगारी कसरी अन्त्य गर्ने हो, होइन, सामाजिक न्याय कसरी स्थापित गर्ने हो, समाजमा भएका अझै पनि भएका विभेदहरूलाई, दलित महिलाहरूमध्ये विभेदहरू कसरी अन्त्य गर्ने हो भन्दा हामी सामाजिक सांस्कृतिक रूपान्तरण अभियान, आर्थिक समृद्धि र श्रमको अभियानलाई हामी एकीकृत रूपमा अगाडि बढाउँछौँ, एउटा कुरा। दोस्रो कुरा, आजको विश्वको विकसित परिस्थिति, प्रविधि, आज अर्थतन्त्र जुन किसिमले विकसित भयो त्यो समेतलाई हेरेर हाम्रो देशको सन्दर्भमा संविधानले भनेको छ समाजवादतिर अगाडि बढ। समाजवादतिर अगाडि बढ्नका लागि सबैले छामछाम छुमछुम गरेको अवस्था छ। अब त्यसबाट यसरी बढ्ने है, यहाँबाट यो स्टेपबाट हामी त्यहाँ पुग्छौँ, त्यो स्टेपबाट त्यहाँ पुग्छौँ, त्यो स्टेपबाट त्यहाँ पुग्छौँ, हामी शान्तिपूर्ण तरिकाले यसरी हामी त्यहाँ पुग्न सक्छौँ भन्ने चित्र, एउटा चित्र है। त्यो चित्रको लागि छलफल हाम्रो वडाबाट सुरु भएको छ, पालिकामा भएको छ, प्रदेशमा भएको छ, हामी अब केन्द्रमा गर्दैछौँ। त्यो तलबाट भएको छलफल, अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति, देशको राजनीतिक अवस्था सबैलाई जोडेर अध्यक्ष प्रचण्डले त्यसमा थप त्यसलाई समृद्धि गर्दै हुनुहुन्छ। केन्द्रीय समितिमा हामी त्यसलाई व्यापक छलफल गरी समृद्ध गरेर हामी त्यो स्पष्ट खाका चित्र जनतालाई दिन्छौँ। जनार्दनजी, तपाईँलाई थाहा छ जस्तो तपाईँले सशद्वन्द्व गर्दाखेरि जुन छोटो समयमा छ नि, तपाईँको पार्टी माओवादीको अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा ठुलो छवि भइसकेको थियो। किन भन्दाखेरि तपाईँले सङ्गठनको सञ्जाल पनि देशभरि बनाउनु भएको थियो। तर 62-63 सालको जनआन्दोलनमा जसरी तपाईँहरूको भूमिका भयो लोकतन्त्रको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि, 7 दललाई तपाईँहरूको बिचमा एउटा सम्झौता भयो, 12 बुँदे सम्झौता भयो, शान्ति सम्झौता भयो गिरिजाप्रसाद कोइराला प्रचण्डको बिचमा। आज नेपाली जनताले कहिल्यै बिर्सँदैन त्यो कुराहरूलाई। तर तपाईँले 64 सालमा जसरी संविधान सभामा पहिलो पार्टी बनेर आइसकेपछि सत्ता चलाउन सक्नु भएन। प्रचण्ड प्रधानमन्त्री बन्दाखेरि 7 महिनामै उहाँ सरकारबाट बाहिरिनु पर्यो। इतिहास साक्षी छ। तपाईँले भन्दा माओवादीले काम गर्न सत्ता चलाउन सकेन भन्दा पनि हुन्छ, नसकेकै पनि हामीले भयो। अब माओवादीलाई आएर सत्ता चलाउन दिने कुरा पनि थिएन नि, त्यति बेला दिने कुरा पनि थिएन नि, आउनु त आइहाल्यो जबरजस्ती। तर त्यो सत्तामा गएर बसेको हेर्न त चाहन्न थियो नि कसैले पनि। हामी ठुलो पार्टी भएर आएका थियौँ, प्रत्यक्ष निर्वाचनबाट त हामी स्पष्ट बहुमतमै थियौँ, होइन, समानुपातिक मिलाउँदाखेरि मात्रै हामी बहुमत हुन नसकेको हो। त्यस कारणले हामी त्यहाँ बसेको देख्न पनि चाहन्न थियो नि त। सबै शक्तिलाई म्यानेज गर्ने, सबैसित सन्तुलन गर्ने कुराको कला क्षमता पनि हामीसित विकास भइसकेको थिएन। त्यस कारणले हामीलाई सत्ताबाट हटाइयो त्यति बेला अनेक तरिकाहरू अपनाएर। हेर्दा त प्रचण्डले छोडेको जस्तो देखिन्छ, प्रधानमन्त्रीले छोडेको जस्तो, तर त्यो भित्रका रहस्य त धेरै होला नि त। त्यसो भए अब तपाईँहरू सुध्रिनु भयो, आफूलाई परिवर्तन गर्न माओवादी तयार भयो? होइन, कमी कमजोरी छ नि, आत्मसमीक्षा गरेर। होइन, हामी त्यो मानेमा सुध्रियौँ होइन। हामी अरू हाम्रा कमी कमजोरीलाई सुधार्ने कुरा छँदैछ। त्यो मानेमा हामीले अबको राजनीतिक परिस्थितिलाई, देशको आवश्यकतालाई, जनताको आवश्यकतालाई बुझेर हामी कसरी अगाडि बढ्ने भने स्टेप चाल्न सक्ने गरी हामी विकसित भएका छौँ। तपाईँले जसरी प्रचण्डसँग लामो समय सङ्गत गर्नुभएको छ नि, 42 सालदेखि आजका दिनसम्म अध्यक्ष प्रचण्डसँग मेरो निरन्तर एउटा सहकार्य भइराखेको छ। सहकारी छ उहाँको राम्रो पक्ष के नराम्रो पक्ष के? प्रचण्ड कस्तो नेता हो? दूरदर्शी नेता हो कि होइन? प्रचण्ड बुलबुली नेता हो होइन? प्रचण्ड अस्थिर नेता हो कि डाइनामिक नेता हो? प्रचण्ड डाइनामिक नेता हो, होइन। डाइनामिजम भनेकै के हो भने परिस्थिति अनुसार, होइन, समयअनुसार, परिस्थितिअनुसार पहल कदमी लिन सक्ने कुरा हो र ठुला हिम्मत गरेर निर्णय पनि गर्न सक्ने हो। त्यस कारणले उहाँले त्यस्ता धेरै ठुला निर्णय पनि गर्नुभएको छ। उहाँ दूरदर्शी पनि हुनुहुन्छ र उहाँले विषयलाई गहिरोसँग बुझ्नु पनि हुन्छ। उहाँका यी सकारात्मक कुरा हुन्। प्रचण्डसँग तपाईँले बहस गर्नुहोस्, छलफल गर्नुहोस्, डिस्कसन गर्नुहोस्, रातो पिरो हुने छलफल गर्नुहोस्, तर उहाँ सहज रूपमा फेरि पेस हुनुहुन्छ। अरू नेतासित पनि मैले सङ्गत गरेँ है, वरिष्ठ पार्टीका अरू नेता अलिकति छलफल गरेर 3 महिना बोल्दैन नि। अध्यक्ष प्रचण्ड त्यस्तो होइन। आज छलफल गरेर डिस्कस गर्यो, भोलि सहज रूपले फेरि नयाँ ढङ्गले छलफल हुन्छ। त्यस कारणले उहाँका यी गुणहरू हुन्। उहाँभित्र केही अवगुण पनि पक्कै पनि हुन्छ मान्छेसित है। अब उहाँलाई अरूले आरोप लाउँदा के लाउने गर्छन् त भन्दाखेरि अलि छिटै उहाँ तरङ्गित हुनुहुन्छ है, अलिकति अस्थिर हुनुहुन्छ भन्ने गर्छन्। तर त्यो आफू निर्णय गर्न सक्नुहुन्न होइन, गर्नुहुन्छ। आफ्नो निर्णय गर्ने प्रचण्डले आफ्नै हो है। अरू कुरा सुन्नु पर्छ होइन, अरू सबैको सुन्ने अनि आफ्नो निर्णय गर्ने उहाँको कुरा हो। तर उहाँ अस्थिर भन्दा पनि उहाँले हाम्रो बुझाइमा के छैन, त्यो अस्थिरता भनेको उहाँको डाइनामिजम हो। उहाँले कति बेला कता अगाडि बढेर देशको पहल, राजनीतिक पहल लिन सकिन्छ भन्नेमा उहाँ त्यो हो कि होइन भन्ने कुरा, जति बेला यो देशमा राजतन्त्र सकिँदैन, जाँदैन, गणतन्त्र आउँदैन भनेका थिए, उहाँले यत्रो हिम्मत गर्नुभयो कि राजतन्त्र जान्छ, हामी अब लडेर पनि राजतन्त्र फाल्छौँ भनेर घोषणा गर्नुभयो।
यो सही हो कि होइन तपाईँलाई सोध्छु म तर केपी हो कि होइन शर्माले एकछिन त्यो कुरा एकछिन मान्न तयार एकछिन, पार्नु भएन। मलाई यो कुरा भन्नुभयो मलाई एउटा कुरा निगमसँग प्रचण्डको सम्बन्ध छ पूर्व राजा ज्ञानेन्द्र शाहसँग भनेर भन्ने पनि व्यक्तिहरू बाहिर आए सुन्न मेरो कुरा सुन्नु पहिला यो निर्णय जो चोरको ठुलो स्वर भन्ने कुरा त छोडिदिउँ त्यो कुरा त्यहाँ नलागौँ जो राजतन्त्रलाई बचाउन चाहन्थे हिजो आज फर्काउन चाहन्छन् तिनीहरूले भन्नुको के अर्थ छ यहाँ के तुक छ यहाँ तुक नभएको कुरातिर नलागौँ न पहिला कुरा यो कसले गर्यो प्रचण्डले गरेको होइन राजतन्त्र विरुद्ध विद्रोह गरेको होइन र राजतन्त्रलाई घुरा टेकाएर यहाँ ल्याउने र जनआन्दोलनमा के थियो अवस्था तपाईँ त यहीँ काठमाडौँमै हुनुहुन्छ त जनआन्दोलनको पछिल्लो अवस्था के थियो गाउँबाट घेर्दै ल्याएपछि यहाँ उठेको होइन आन्दोलन तपाईँ त यहीँ हुनुहुन्छ त्यही आन्दोलनमा हुनुहुन्छ तपाईँ पनि तपाईँ त थाहा छ त है र त्यसपछि शान्ति प्रक्रियामा हेर्नुहोस् त्यत्रो युद्धलाई कसैले पत्याएको थियो त्यत्रो युद्धलाई शान्तिमा ल्याएर आउन सक्छ यसरी जान सक्छ कसैलाई विश्वास थियो प्रचण्डलाई विश्वास थियो यहाँ आयो त्यसपछि संविधान सभा निर्वाचन हुँदैन भन्ने थियो कसले गरायो संविधान सभा निर्वाचन भयो संविधान बनाउने कुरालाई त्यसको म्याद सक्यो त्यसलाई फेरि विघटन भएपछि फेरि संविधान सभा भएको सरकार आफ्नै नेतृत्व भएको सरकार बाबुरामजी प्रधानमन्त्री हुनुहुन्थ्यो छोडेर कर्मचारी ल्याएर न्यायाधीशलाई ल्याएर सरकार बनाएर फेरि संविधान सभा निर्वाचन कसले गरायो फेरि संविधान सभा निर्वाचन भएपछि मिलिरहेको थिएन दलहरू भूकम्प आउँदा रोस्टरमा गएर गरेको सम्बोधन तपाईँले सिधा आज पनि रेकर्डमा होला उहाँले आह्वान गरेपछि पार्टीहरूलाई एकताबद्ध कसले गर्यो संविधान गर्नका लागि नगर्नका लागि ठुला दबावहरू हुँदाहुँदै दबावका बावजुद संविधान घोषणा गर्ने पहल कदमी लियो प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो तर त्यो पहल कदमी कसले लियो राजनीतिक रूपमा यो कुरा र संविधान निर्माण भइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने कुरामा छलफल भएको कुरा हामीले संविधान निर्माण गर्दै छलफल भएको कुरा के थियो भने दलहरू मिलेर जाने है दलहरू एकताबद्ध भएर जाने देश निर्माण गर्ने हो भन्यो कुरा संविधान घोषणा भएको अर्को दिन कसले त्यहाँ भाँजो हाल्यो त्यो त प्रष्टै छ त है कहाँबाट गल्ती सुरु भयो त्यसपछि फेरि नयाँ ढङ्गले अगाडि बढ्न सहकार्य स्थानीय निर्वाचन हुँदा काङ्ग्रेससँग सहकार्य त्यति बेला भएको थियो त्यसको परिणाम पनि सबै थाहा छ फेरि पछि एमालेसँग गरेर राजनीतिक स्थायित्वको लागि एउटा सहकार्यमा जाने भनेर पछि एकता गर्ने प्रक्रियासम्म हामी पुग्यौँ देशको लागि देशको स्थायित्वको लागि राजनीतिक स्थायित्वको लागि तर त्यहाँ बेमानी भयो त्यहाँ फेरि प्रतिगमनतिर जाने कुरा भयो त्यति बेला अनि त्यसबाट विद्रोह गरेर सडकमा को आयो प्रचण्डै आउनु पर्यो संविधानको रक्षा भयो अरू पार्टीहरू पनि आए अहिले यो गठबन्धन कसले बनायो कसरी बन्यो कुन पृष्ठभूमिमा त्यही आन्दोलनबाट बन्यो होइन गठबन्धन बनेर यो शान्ति संविधान लोकतन्त्रको रक्षा गर्नमा प्रचण्डको योगदान छैन अनि यो डाइनामिजम होइन यो के हो यो अहिले नेपालले प्राप्त गरेको ऐतिहासिक उपलब्धि छ नि है यो उपलब्धि यी अधिकारहरू यो संविधान यो कसरी आयो प्रचण्डको भूमिका छैन प्रचण्ड नेतृत्व गरेका होइनन् भन्दा के हो डाइनामिजम भनेको व्यक्तिगत रूपमा होइन नेपाली राजनीतिमा तपाईँ कसरी बोल्नुहुन्छ द्वन्द्वमा र तपाईँहरूले शान्ति प्रक्रियामा आइसकेपछि जगजगी थियो नि त देशभरि माओवादीको आज खुम्चिएको छ नि त माओवादी होइन क्या लागेको छ त्यसको लागि माओवादीको गल्ती छ आफ्नै गल्ती छ हाम्रो कारणले मैले भने नि अघि हाम्रो कारणले के भयो शान्ति प्रक्रियामा आउन बित्तिकै हामीले स्पष्ट यसरी हो भनेर आममा सबैलाई भन्न सकेनौँ नेताले मात्रै बुझ्यौँ नेताले बुझाएको कुरा आम जनता र कार्यकर्तालाई बुझाउनु पर्थ्यो त्यहाँ कमजोरी भयो मैले भने नि हिजो एउटा ढङ्गले किर्निकित भएको विचार प्राधिकरणलाई छोडियो त्यहाँ कमजोरी भयो युद्ध र शान्ति अरे विद्रोह र चुनाव भन्ने दोहोरो खालको नीतिको आयो त्यसले पार्टीमा फुट विभाजन भयो आफ्नै कमजोरीले माओवादी पार्टीले आफै कमजोरी गरेर यो कुराहरू भएको अब फेरि हामी सहरतिर आइयो मान्य भइयो नि त सहरतिर बस्यो अब म त जनतासँग तपाईँ टाढिनु भयो जनताको समस्या तपाईँले छोडिदिनु भयो म त टाढेको छैन जनतासँग समग्रमा पार्टी अलिकति व्यवहारिक रूपले अलिकति टाढा पनि भइयो व्यवहारिक टाढा भइयो त्यसकारण जनताले हामी कहाँ आइरहन्थ्यो कता गयो भन्ने जनतालाई पर्यो जनतासँग अलिकति टाढियो अर्को पनि छ कार्यकर्ता र नेताहरूको बिचमा अलिकति अब म कोट लाएर आएको छु पैन्ट लाएर आएको छु मेरो कार्यकर्ता छैन त्यस्तो हाम्रो अन्तर पनि पर्यो यो त तथ्य हो नि पर्यो त्यसपछि अर्को के भयो भने अब अवसरहरूको कुरा हुन्छ नि योहरू आलो पालो हुन सकेन होइन मै धेरैचोटि मन्त्री भएँ होला अर्को भयो होला यस्तो अवस्था पनि आयो यी पार्टीका आन्तरिक केही गल्ती कमजोरीहरूका कारणले है हामीले एउटा अर्को पार्टीको सङ्गठनलाई स्थायित्व दिन सकेनौँ स्थिरता दिन सकेनौँ स्थिरता नदिएर कहिले ठुलो सङ्गठन कहिले सानो सङ्गठन कहिले त्यो बनाइयो त्यो कारणले र वैचारिक रूपले फेरि पनि अलिकति स्पष्ट नहुनुको कारणले हाम्रो आफ्नै कमजोरले भएका हौँ अब हामी हमलाजी
यी सबै कुरालाई सच्याएर महाधिवेशनबाट नयाँ यो के अरे सम्मेलन राष्ट्रिय सम्मेलनबाट नयाँ विचार, सङ्गठनको नयाँ स्वरूप, विधिको नयाँ व्यवस्था, अभियानको नयाँ मोडालिटी, कार्यक्रम बनाएर हामी अगाडि जाँदैछौँ र यी सबै कमजोरीबाट सिक्दै आफूलाई परिष्कृत गर्दै विकसित गर्दै हामी अगाडि आन्छौँ र माओवादी देशभरि छाउँछ। अब अहिले 8 लाख पार्टी सदस्य हाम्रो अहिले आफै इन्ट्री गरेका, कम्प्युटरमा आफै इन्ट्री गरेका माओवादीका 8 लाख पार्टी सदस्यहरू छ अहिले है। 30 लाख सङ्गठित बनाउने सप्लाई भन्ने सङ्गठन विभागको तर्फबाट हामीले अस्ति प्रस्ताव पारित गरेका छौँ, स्थायी समिति पारित गरेको छ। त्यो कुरा हामी अगाडि बढाउँदैछौँ भन्दाखेरि माओवादी पार्टी फेरि यो परिवर्तनको रक्षक हो भन्ने कुरा जनतामा प्रभाव छ। हाम्रा गल्ती कमजोरी हामी सच्याउँछौँ, सच्याउनु चाहिँ जनताले फेरि हामीलाई ठिक ढङ्गले हामीलाई खबरदारी गर्दै जनताले साथ दिन्छ। माओवादी फेरि सच्याउनुपर्छ भन्नेहरूलाई तपाईँले आज एकदम स्वीकार्नु भयो होइन? कमी कमजोरी हामी आफ्नै हुन् सुधारेर होइन, सच्याएर र जनतासँग माफी आएर अगाडि बढ्न माओवादी तयार छ नि। तयार भएर आइसक्यो, तलबाट बन्दै आइसक्यो, संरचना बन्यो। अब केन्द्रबाट घोषणा गर्छौँ हामी, त्यो त्यति मात्रै बाँकी छ। तर सोखिन भए नेताहरू एकदम उनीहरूको जीवनशैलीलाई लिएर प्रश्नहरू किन उठिरहेछ त? कार्यकर्ताहरूले किन उठान गरिरहेछ? यस्तो हो, नेताहरू सोखिन भए नेताहरू अब विलासी जीवन बिताए क्या? अध्यक्ष प्रचण्डलाई के विलासी जीवन बिताए भन्ने, बिहान 6 बजेदेखि साँझ 10 बजेसम्म होइन, फुर्सद नपाएर काममै हुनुहुन्छ। के शौकिन भनौँ है? कुनै एक दिन गएर कहीँ बिदा बस्नुहुन्छ होला, कुनै होटेलमा गएर बस्नुहुन्छ होला, जानुहुन्छ उहाँ होइन। तर अध्यक्ष प्रचण्ड जति काम गर्ने नेता हाम्रो पार्टीमा अरू कोही छैन। अहिले बिहान 6 बजे उठ्नुहुन्छ, तपाईँ 6 बजे पुग्नुहुन्छ त उहाँ कहाँ, त्यति बेला तपाईँले देख्नुहुन्छ त। साँझ 10 बजे पनि तपाईँ जानुभएको हुन्छ कहिले काहीँ, देख्नुहुन्छ त भन्दाखेरि बिहान 6 बजेदेखि 10 बजे निरन्तर पार्टीकै काममा, आन्दोलनकै काममा, सङ्गठनकै काममा, यही राजनीतिक काममा, यही पार्टीहरूसँग छलफल, सरकारसँगै छलफल, यसैमा त बितेको छ। के शौकिन भए? के हो शौकिन भनेको? के शौकिन गए? कहाँ गएर के अरे यस आराम गरे भन्दाखेरि त त्यो तथ्य बुझ्नेहरूको लागि त प्रष्टै छ त। भन्दाखेरि हो, मैले भने हाम्रा व्यवहारिक केही कमी कमजोरीहरू पक्कै भए, मैले भनिसकेँ, छन् ती कमजोरी, नभएको होइन। तर केलाई शौकिन मान्ने? भन्नेलाई त भनिदिन सकियो नि। तर हामीले एउटा तल जनतासम्म जोडिने कुरामा अलिकति टाढा भएको कुरा, कामको एउटा परिस्थितिले त्यसलाई जोड्ने कुरामा कमी भयो, शहीद परिवारहरूलाई भेट्ने कुरामा कमी भयो, घाइतेहरूको हेरचाह गर्ने कुरामा कमी भयो भन्यो नि त मैले। यो कमी भएको हो, त्यसलाई सच्याएर अहिले सरकारको तर्फबाट ती कमीलाई पूर्ति गर्दै जाने गरी नीति पनि बनाइयो। सरकारको हो नि त, त्यो त आन्दोलनको उपज हो नि त, त्यो त त्यसलाई त सरकारले सम्बोधन गर्ने कुरा हो नि त। शान्ति प्रक्रिया कतिपय कामहरू बाँकी रहेर पनि त्यो समस्या भएको हो। यी सबै कुरालाई व्यवस्थापन गरेर हामी जाँदैछौँ। होइन, माओवादी पार्टीमा प्रचण्ड निर्विकल्प नेता किन बनिरहनु भएको छ क्या? तपाईँहरू कहाँ हुनुहुन्छ आज? राजन शर्माजी, जनताको प्रश्न होइन, हामी छौँ सँगै छौँ। किन बन्नुभयो प्रचण्ड निर्विकल्प भन्दा हामी पनि प्रचण्डसँग साथमा भएको कारणले। पहिलो कुरा, कार्यकर्ता पनि प्रचण्डको साथमा हुनुको कारणले, जनता पनि प्रचण्डको साथमा हुनुको कारणले, परिवर्तनको अब कसैले कल्पना नगरेको परिवर्तन नेतृत्व गरेको कारणले र नयाँ नयाँ विचार ल्याएर आम जनतालाई आह्वान गरेर आन्दोलित गरेको कारणले प्रचण्ड निर्विकल्प हुनुभएको हो। तपाईँको पार्टीमा फेरि पनि प्रचण्डै अध्यक्ष बन्नुपर्ने, यो राष्ट्रिय महाधिवेशन पछि पनि, यो राष्ट्रिय सम्मेलन पछि पनि अरू नेता नआउने, उहाँलाई तपाईँहरू कति दुःख दिनुहुन्छ क्या? 24 घण्टा प्रचण्डलाई लदाउनु पर्ने, क्रियाशील बनाउनु पर्ने। हामी यसो गर्छौँ, उहाँलाई हो त्यो कुरा सही हो, हामीले दुःख अलि बढी दिएका छौँ। हाम्रो सुझाव अब के छ भने उहाँले वैचारिक काम गर्ने, पार्टीको समग्र नेतृत्व गर्ने र उहाँले राजनैतिक काम गर्ने र सत्ताको काम गर्ने काम उहाँले गर्नुपर्छ। सङ्गठनको काम, तल जनतासम्म पुग्ने काम अरू बाँकी हामी कार्यकर्ताले गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यो कुरा उहाँलाई स्वीकार्य पनि छ। त्यसकारणले उहाँले समग्र अहिले एउटा वैचारिक रूपले है, अर्को सङ्गठन रूपले केन्द्रीकरणका हिसाबले, अर्को अहिले देशको राजनीतिक मियो गरेर हाँक्नु पऱ्यो नि त। उहाँको ठाउँमा म भएर अहिले अब शेरबहादुर देउपासँग अथवा अर्कोसँग मैले गरेर पुगिहाल्छ त है? प्रधानमन्त्रीसित गर्दाखेरि, अर्कोसित गर्दाखेरि भन्दाखेरि प्रधान चाहियो नि त। त्यस कारणले उहाँको आवश्यकता छ क्या देशलाई। प्रचण्डको आवश्यकता छ, देशलाई आवश्यकता छ, नेपालको राजनीतिलाई आवश्यकता छ होइन, परिवर्तनलाई आवश्यकता छ। त्यस कारणले उहाँ निर्विकल्प हो। तर उहाँ निर्विकल्प हुनुको कुरा हामी पनि उहाँसँगै छौँ है। परिवर्तनको एउटा ठुलो शक्ति उहाँसँग छ, त्यस कारणले उहाँ निर्विकल्प। फेरि पनि प्रचण्ड नै अध्यक्ष बन्ने माओवादी केन्द्रमा हो, उहाँ नै बन्ने। उहाँको विकल्प अहिले तपाईँहरू नखोज्ने? हामी खोज्दैनौँ।
अनि प्रचण्डले बाँचुन्जेलसम्म माओवादी केन्द्रको अध्यक्षता गरिरहने होइन जिम्मेवारी लिइरहने? बाँचुन्जेल गर्नु हुँदैन। उहाँले भन्नुभएको छ, उहाँले त हामीलाई के भन्नुहुन्छ भने छिटो म जिम्मा दिन चाहन्छु तिमीहरूलाई, नयाँ पुस्ता आऊ, नयाँलाई लैजाऊ भन्नुभएको छ। देशको समग्र परिस्थितिलाई पनि हेरेर उहाँले केही समय गर्नुपर्छ, केही अवधि गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। यसो भन्दा कतिपयलाई असक्षम होइन, हामी असक्षम होइन, हामीलाई वैचारिक रूपले समग्र केन्द्रीकरण देशको राजनीतिको मेयोको रूपमा काम गर्न सक्ने नेता आज हाम्रो पार्टीमा प्रचण्ड हुनुहुन्छ। पार्टीमा मात्रै होइन, सबै पार्टीहरूमा पनि त्यो आवश्यक छ, सबैलाई नै मोसो हुन्छ यो कुरा है। यो परिस्थितिको बिचमा होइन प्रचण्ड त्यसकारण निर्विकल्प हो र उहाँले नै गर्नुहुन्छ। केही समय, अरू समय, केही अवधि उहाँले गर्नुपर्छ भन्ने हाम्रो आफ्नो माग हो, जनताको माग हो। जनताको कार्यकर्ताको माग भएपछि अरूलाई किन यसमा टाउको दुखाइ? होइन, जस्तो अब प्रचण्डको विकल्प अहिले तपाईँहरू नदिने, अनि उत्तराधिकारी को हुनसक्छ त पार्टीमा उत्तराधिकारी हामीले सुरु गरिसक्यौँ। हामीले के गर्यौँ भने तलबाट अहिले वडा कमिटी बनायौँ, नयाँ उत्तराधिकारी ल्याइसक्यौँ, नयाँ मान्छे ल्याएका छौँ। पालिकामा ल्यायौँ, नयाँ मान्छे ल्याइसक्यौँ। प्रदेशमा हेर्नुभयो तपाईँले, निर्वाचन पनि भएको छ, सहमति पनि भएको छ, नयाँ मान्छे आइसके है। पुराना कोही पनि गएन, त्यहाँ नयाँ मान्छे आयो, ती उत्तराधिकारी हुन्। अब हामी केन्द्रीय समितिमा 20% नयाँ 40 वर्ष मुनिका 20% मान्छेलाई केन्द्रीय कमिटीमा निर्वाचित गर्दैछौँ हामी। तिनको कोटा बाँड्यौँ हामीले, ती उत्तराधिकारी हुन्। 35% महिलाहरूलाई हामी पार्टी केन्द्रमा होइन हामी त्यसरी समावेशीको रूपमा ल्याउँदैछौँ, तिनी उत्तराधिकारी हुन्। दलित 15% हामी त्यहाँ मतलब निर्वाचित, तिनी हुन् उत्तराधिकारी। 5% मुस्लिम, ती उत्तराधिकारी हुन्। यो त्यसपछि केन्द्रीय कमिटी र त्यसमा पोलिट ब्युरो बन्छ, स्थायी समिति उत्तराधिकारी, स्थायी संस्थागत उत्तराधिकारी हुनु पऱ्यो नि। व्यक्तिगत रूपमा त को के हुन्छ, संस्थागत रूपमा स्थायी समिति उत्तराधिकारी हुन्छ, बन्ने पदाधिकारी उत्तराधिकारी हुन्छ। त्यस कारणले सेटमा हुन्छ उत्तराधिकारी एउटा मान्छे टाक्लकै हुँदैन, सेटमा हुन्छ। त्यसो भए अब तपाईँहरूले छ नि बहुपदमा जाने निर्णय गर्नुभयो माओवादी केन्द्र? निर्णय नै भइसक्यो, उहिले भएको निर्णय। उपाध्यक्ष, महासचिव, सचिव संरचना हो। तपाईँ चाहिँ पार्टीको महासचिव बन्नुपर्छ जनार्दन शर्मा भनेर बहस सुरु भएको छ नि, तपाईँको चाहना हो, रुचि हो? होइन, अब यो बहस त बाहिर एउटा मासमा उठेको बहस हो होइन। पार्टीमा म के बन्नुपर्छ पद मेरो व्यक्तिगत इच्छा होला होइन, तर म के बन्ने भन्ने कुरा, मैले सङ्गठन विभागको प्रमुख हुँ होइन। सङ्गठन सम्बन्धी अब नीतिहरू बनाउने, योजना बनाउने कुरा हो पार्टीले मलाई दिएको जिम्मेवारी। हामी धेरै सबै प्रदेशका इन्चार्जहरू सहितको हाम्रो टिम छ, हामी 10-11 जना छौँ त्यो सङ्गठन विभागमा। त्यहाँ हामीले यसबारे छलफलहरू, नीतिहरू कसरी बनाउने, विधि कसरी बनाउने, पार्टी कसरी लैजाने हामी छलफल गरिरहेका छौँ, गर्दै आएका छौँ। पार्टीलाई त्यसको खालको हामीले सुझाव दिँदै पनि आएका छौँ। तर मेरो केही इच्छा छ कुरा होइन, मेरो इच्छा त आफ्नो ठाउँमा होला। मुख्य कुरा मलाई प्रतिनिधिहरूले, कार्यकर्ताले मलाई के भन्छन्, उनको इच्छामा हो नि पार्टी, उनको इच्छामा, कार्यकर्ताले भनेको इच्छामा, उनले रुचाए म हुन सक्छु, हुन्छु, त हो भने चाहिँ म हुन्छु, म तयार छु, त नहो भने म हुँदैन। मेरो इच्छाले हुने कुरा हो र त्यो। त्यसो भए महासचिवमा धेरै अनुहारको नाम आएको छ, जनार्दन शर्मा, वर्षमान पुन, पम्फा भूषाल, हरिबोल गजरेल, गिरिराजमणि पोखरेल, धेरैको नाम आएको छ। कृष्णबहादुर महरा सबै योग्य हुनुहुन्छ, मैले भन्दा सबै योग्य हुनुहुन्छ, सबै हुन सक्ने व्यक्तिहरू। त्यसमा त्यो सही नाम नै हुन्। त्यसो प्रचण्ड पछि पनि तपाईँको पार्टी माओवादी केन्द्रमा नेतृत्व लिन सक्ने सक्षम मान्छे छ? 101 आशा लाग्दा मान्छेहरू छन्? 101। तपाईँहरू अब तयार भएर बस्नु भएको छ कम्बर कसेर? हामी त अब नेतृत्वको लागि भन्दा नि हामी त उहाँसँगै छौँ नि, उहाँकै वरिपरि छौँ त, उहाँकै वरिपरि छौँ। प्रचण्डले छोड्नु होला, 5-10 वर्षपछि छोड्नु होला नि त माओवादी केन्द्र। अनि त्यो के विश्राम लिनु होला नि त राजनीतिमा? विश्राम लिँदाखेरि नेतृत्वविहीन हुँदैन, होइन। म जस्ता दर्जनौँ साथीहरू छौँ हामी। तपाईँ शान्ति मन्त्री हुँदाखेरि, ऊर्जा मन्त्री हुँदाखेरि, गृहमन्त्री हुँदाखेरि राम्रो काम गरेको मन्त्रीको रूपमा परिचित हुनुहुन्थ्यो क्या। तर अहिले तपाईँ जुन गठबन्धनमा हुनुहुन्छ होइन, यो 5 दलीय गठबन्धनको सरकार हो र तपाईँ धेरैलाई पछारेर अर्थमन्त्री बन्नुभयो। तर अर्थमन्त्री भइसकेपछि तपाईँको जुन चमत्कारी व्यक्तित्व थियो त्यहाँ त ख्याल लाग्यो क्या। एकदम मान्छे निराश भइरहेछन्। अर्थमन्त्री काम गर्न सक्नु भएन, अर्थमन्त्री किन सङ्कटमा गयो, अर्थमन्त्रीलाई किन रित्यो, ढुकुटी रित्या छैन, निराश हुनु पर्दैन, खिया लागेको छैन। अहिले पनि त्यही जुनुन छ र त्यही मनोबल छ, त्यसमा चिन्ता गर्नु पर्दैन होइन। व्यवस्थापन गर्ने कुरा हो, व्यवस्थापन गर्ने कुरामा अब बिजुली बाल्ने एउटा कुरा होला, समग्र अर्थतन्त्रलाई म्यानेज गर्ने कुरा, यो म गएर भा होइन के,
यहाँ एउटा के त्यो गए हुनाले भयो भनेर भरम हाल्न खोजेँ। म गएर भएको होइन, तपाईँ गए भए नि हुन्थ्यो होला केही समस्या, अर्को कोही गए भए नि हुन्थ्यो होला समस्या। कोभिडको यत्रो महामारीका बिचबाट अर्थतन्त्र भर्खरै उठ्दैछ है। कोभिडले थला परेको अर्थतन्त्रलाई उठाएर अगाडि बढाउने कुरा आफैमा चुनौतीपूर्ण कुरा होइन। त्यति बेलाको अवस्था र अहिलेको अवस्था एउटै हो। त्यसले गर्दाखेरि यहाँ धेरै होहल्ला भएको छ नि, होहल्ला होइन, धेरै ठुलो समस्या पनि होइन, केही समस्याहरू छन्। थोरै अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलाको कारणले असर गर्छ, यहाँ मूल्य वृद्धि त्यसले कारणले पनि हुन्छ। अलिकति मूल्य वृद्धि भएको छ, अन्तर्राष्ट्रिय बजारमा तेलको भाउ बढ्यो, फलामको भाउ बढ्यो भने यहाँ पनि त बढ्छ त है। सबै त यहीँ हुँदैन नि त, एउटा कारण। दोस्रो कारण के छ भन्दाखेरि मुख्य गरी अहिले सबै चुपचाप भएर घरमा खुम्चिएर बसेको थियो कोरोनाको बेलामा। अहिले सबै अब के गरौँ, कसो गरौँ, कसरी आफ्नो हिजोको क्षतिपूर्ति गरौँ भनेर व्यवसाय व्यापार आदि इत्यादि ऋण दान सबै गर्दैछ। त्यसो गर्दाखेरि धेरैले ऋण लियो, ऋण लिँदाखेरि धेरै लगानी भयो। त्यो लगानी त फाइदा दिने होला नि त, प्रतिफल आउने होला नि त है। दोस्रो कुरा आयात धेरै भएको छ। यो बिचमा सामानहरू सबै मान्छे चुपचाप भएर घरमा बसेका मान्छेहरू बाहिर बजारमा निस्किएपछि अब सबैलाई आवश्यकता भयो अनि धेरै आयात भएको छ। आयातमा हाराहारीमा 1-2% कममा औद्योगिक र मतलब निर्माण सम्बन्धी सामग्री नै आएका छन्, त्यो त्यसले प्रतिफलै दिने हो। उपभोग्य सामग्री पनि आएका छन्। त्यस भएर यी सबै कारणहरूले अर्थतन्त्रलाई अब फेरि जुरुक्क उठाउने गरी एक ढङ्गले गएको छ। यो बिचमा ठुलो बाढी पहिरो आयो है, बेमौसमी वर्षाले, त्यसले हामीलाई अलिकति धक्का दियो, ठुलो क्षति भयो, ठुलो धान क्षति भयो, पूर्वाधार क्षति भयो, त्यसले धक्का दियो। तर पनि त्यसलाई समेत म्यानेज गरेर जाने गरी यो सबै लगानी हो क्या। अहिले लगानी भइराखेको छ, यो लगानीको प्रतिफल आएको छैन। यहाँ त सब डुब्न थाल्यो भने केही भएको छैन, डुब्न थाल्यो छैन, अर्थतन्त्र एकदम तहसमा छैन, केही पनि। सुन्नुहोस्, आर्थिक सूचाङ्क तपाईँले अध्ययन गर्नु भएको छैन, पढ्नु भएको छैन त? आर्थिक सूचाङ्क गरेर सार्वजनिक गरेको छु, लेखेको छु है, लेखे प्रकाशन भएको छ मेरो। ल यहाँ यस्तो यस्तो भनेको छु, तथ्य नै भनेको हो, मैले जे हो त्यही भनेको छु, कुनै झुटा कुरा गरेको छैन। त्यस कारणले हेर्नुहोस्, हामीसित अहिले पनि 7 महिना प्लसको लागि डलर सञ्चित छ। तपाईँले एकचोटि कृपया 10 वर्षको मैले अस्ति सबै रेकर्ड निकालेर हेरेँ, औसतमा 7 महिना छ, कहिले 8 महिना भन्छ। कोभिडको बेला 11 महिना हुने कुरा र अहिले 7 महिना हुने कुरालाई तपाईँले त्यही रूपमा हेर्न हुँदैन। यत्रो व्यापार भइराखेको छ, चलिरहेछ अर्थतन्त्र भन्दाखेरि त्यो 7 महिनाको तपाईँ अन्तर्राष्ट्रिय रूपमा पनि हेर्नुहोस्, त्यो राम्रो मानिन्छ है। त्यसमा सतर्क हुनुपर्छ, धेरै नघटोस् भन्नुपर्छ भन्ने कुरालाई म स्वीकार गर्छु। त्यो गर्ने आलोचनालाई म केही पनि प्रतिवाद गर्दिनँ, तर बिग्रेको छैन। लिक्विडिटीको समस्या आयो है। किन आयो त समस्या? तरलताको समस्या किन आयो भने सामान बढी आयात भयो, एउटा कुरा। दोस्रो कुरा, हामीले माघ महिनासम्म ऋणहरू नतिर्ने, त्यसको ऋणको हामीले पुनर्संरचना गरिदिउँ त ऋणको। माघसम्मलाई हामीले यो कोभिड प्रभावित सबै उद्योग धन्दा व्यवसायलाई राहत दिनको लागि माघ महिनासम्म तपाईँहरूले सारिदिउँ, हामीले किस्ता तिर्ने कुरा, ब्याज तिर्ने कुरा सारिदिउँ। सारिसकेपछि अब माघ महिनादेखि सुरु हुन्छ त्यो तिर्न, बैङ्कमा पैसा आएन, ऋण अब जति निक्षेप थियो त्यो ऋणहरू दिँदै गइयो, त्यो ऋणहरू पनि काममै गइराखेको छ। त यी कारणहरू एकातिर। अर्कोतिर पुँजीगत खर्च, सरकारसँग भएको पैसाको खर्च गर्नु पर्यो। खर्च गर्ने कुरा तपाईँलाई थाहा छ नि त, प्रतिस्थापन विधेयक ल्याउन त दसैँ त सम्म त चल्यो त है। त्यसपछि न प्रक्रिया सुरु भएको छ, काम सुरु भएपछि अहिले भर्खरै आज पनि थुप्रै मतलब आजबाट अब खर्च बढ्न थालेको छ। यी सबै कारणले गर्दाखेरि लिक्विडिटीको समस्या आयो। त्यो समस्यालाई पनि तरलता छ अहिले देशमा, त्यसलाई तपाईँ स्वीकार्नुहुन्छ? तरलता छ, तरलतालाई व्यवस्थापन गर्न मैले राष्ट्र बैङ्कसँग धेरै लामो छलफल गरेर राष्ट्र बैङ्क मार्फत केही नीतिहरू स्किमहरू आएको छ। अहिले आयातलाई कम गर्ने है र तरलतालाई गरेर हल गर्नलाई केही पैसाहरू बजारमा पठाइएको छ। त्यसले अब सहज हुन थाल्यो, अब हिजोबाट क्रमशः सहज हुन थालेको छ र अब यो सहजतातिर जान्छ। बिचमा यो त विगत वर्षमा पनि थिए त, त्यति बेला मै थिएँ त मन्त्री है, विगतमा मात्रै तरलता त बेला बेला देखिन्थ्यो नि त भन्दा यो मेरो कारणले होइन, कतिपय मान्छेलाई म गएको मन नपर्या होला, त्यो दोस्रो कुरा हो कि यो सबै एउटा कुरा मन्त्रालयमा बस्दाखेरि सफल व्यक्तिको रूपमा त्यहाँ परिचित हुनुहुन्थ्यो, अहिले पनि असफल छैन मन्त्रीको रूपमा सबैले तपाईँको गुणगान गाउँथे, अहिले पनि राम्रो मन्त्री असल मन्त्री जनार्दन शर्मा भन्थे। त्यो भोलि परिणामले भन्छन् त, ऊर्जा मन्त्री हुँदाखेरि तपाईँको वावा थियो, तर आज तपाईँको आलोचना भइरहेछ अर्थमन्त्रीले काम गर्न सक्नु भएन भनेर।
आजको आलोचना अर्थमन्त्रीले काम गरेन भनेर होइन, निहित स्वार्थ समूहहरूका स्वार्थहरू पूर्ति नहुने भएपछि भएका केही आलोचनाहरू छन्। एक थरी आलोचना। अर्को थरी आलोचना चिन्ताका छन्। 11 महिना थियो, 7 महिना भयो, कतै केही होला कि भन्ने चिन्ता छ। सकारात्मक हो त्यो। सकारात्मक चिन्ता गर्नेवाला मैले धन्यवादै भनेको छु है। त्यसप्रति म सतर्क पनि छु। दिनदिनै मैले मोनिटर गरिरहेको छु, डेटाहरू हेरेर राखेको छु, के छ अर्थतन्त्रको अवस्था भनेर मैले दिनदिनै छलफल गरिराखेको छु र त्यसका लागि आवश्यक टुल्सहरू सुधार गर्नका लागि के छेकबारहरू पनि गरिराखेको छु। तपाईँलाई म भनिदिउँ, डलर खाता खोल्ने एनआरएनले पैसा राख्न पाउने, ब्याज लिन पाउने निर्णय गरिएको छ है। अब बैङ्कहरूले ऋण लिन पाउने गरिएको छ। संस्थागत रूपमा खाता खोल्न पाउने बनाइएको छ। विदेशमा बस्ने नागरिकहरूको लागि यहाँ सञ्चय कोष जस्तो कोष बनाएर उनीहरूको लागि यहाँ सरकारले गरिदिने गरी हामीले अगाडि बढाइरहेका छौँ। धेरै स्किमहरू आएका छन्। अहिले आयातलाई घटाउनको लागि केही अलिकति विलासिताका सामानहरूमा थोरै अलिकति मार्जिन राख्नुपर्ने कुराहरू अगाडि आएका छन्। त यी सबै अर्थतन्त्रको रक्षाका लागि गरिएका कुराहरू हुन्। लिक्विडिटीका समस्यालाई हल गर्न एउटा लिक्विडिटीको समस्या हुनुमा, पुँजीगत खर्च कम हुनुमा राजनीतिक कुरा पनि छ। त राजनीतिक परिस्थिति यस्तो भयो, एउटा अध्यादेश आएको थियो, त्यो अध्यादेश आएपछि अर्को फेरि प्रतिसारण विधेयक ल्याएर कार्यान्वयन गर्नुपर्ने परिस्थिति आयो, त्यसले केही समय लियो। देख्नु त भएको छ। यी सबै कुराहरूको कारणले अलिअलि चिन्ता लाग्नेहरूको लागि मैले धन्यवाद भनेको छु। तर सबै बिग्रियो, सबै बर्बाद भयो भनेर जे हुइम मचाइयो नि त्यो गलत हो। त्यो गलत हो। हामीसँग पैसा छ, पैसाको अभाव छैन देशमा। पैसा छ। अहिले जस्तो कोभिडको लागि हिजो पनि छलफल, कोभिडको भ्याक्सिन किन्नको लागि पर्याप्त छ। हामीले पर्याप्त त्यसको बजेट हामीले व्यवस्था गरेका छौँ। इन्टरनेसनल डोनरहरूबाट, विश्व बैङ्ककोबाट, एडिबीबाट, अरूबाट पनि अहिले मै आएपछि धेरै सम्झौताहरू मैले गरेँ। पैसाहरू आएर छ हामीसित, अहिले पनि छ। फेरि थप होइन, विभिन्न डोजहरू लाउनको लागि हामीले तल विद्यालयलाई विद्यार्थी लाउने सबै अभियान चलिरहेको छ। पैसाको जोहो गरिएको छ। मल किन्नको लागि पैसाको पर्याप्त व्यवस्था गरिएको छ होइन। त समस्या त्यही एक दुईवटा कारणमा केही समस्या भयो। केही अङ्क डेटा त घट्छ नि त, घट्ने बढ्ने हुँदैन, घट्ने बढ्ने। तर रेमिटेन्स घटिरहेछ, रेमिटेन्सहरू 7.5% आइरहेको छ। एउटा कुरा, एउटा गत वर्ष कोभिडको बेलामा विदेशमा मान्छे कति गयो त्यसको डेटा पनि त हेर्नुपर्छ होला नि त। त्यति बेला बाहिर जाने मान्छे कति गयो, कति घट्यो, त्यो घटेको उता नहेरेर आज रेमिटेन्स घट्यो 7.5%, 7.8%ले घटेको छ रेमिटेन्स। त्यो सही कुरा हो। रेमिटेन्स किन घट्यो भनेर मैले एयरपोर्टमा मान्छे पठाएँ। एयरपोर्टमा जाँदाखेरि त अब ती विदेशबाट आउने मजदुरहरूलाई प्रयोग गरेर, श्रमिकहरूलाई प्रयोग गरेर सुन यहाँ आयात गर्न र बाहिर आएर सुन थैलोमा थापेर अर्को ठाउँ लगेर फेरि त्यसलाई व्यापार गर्ने कुराहरू पत्ता लगाएपछि एउटा विशेष खालको टिम पठाएर त्यहाँ एयरपोर्टमा दिनमा 20 किलो, 30 किलो, 15 किलो, 25 किलो सुनहरू त्यहाँ सरकारले त्यसबाट राजस्व पनि आयो, सुन पनि त्यहाँ त्यति भेटियो। यो कुराहरूलाई गर्दा छेकबार गर्दाखेरि रेमिटेन्स फर्मल च्यानलबाट आउनुपर्छ, बढिराखेको छ, बढ्ने क्रममा छ। त यी समस्याहरू हुन्। त 7.8% घटेको कुरा हो। तर अहिले फेरि मान्छे त विदेश गइराखेका छन्, त्यो त फेरि भोलि बढ्छ भन्दाखेरि हिजो मान्छे गएको कुराको हिसाब नगरेर कुन देशमा गएर काम गर्न पायो त, काम गरिरहेको छैन, पैसा कसरी आउँछ त यहाँ? त्यो कुरा हिसाब नगर्ने आज फलानु मन्त्री वाहनाले घट्यो भनेर हुने कुरा हो र यो। त म तपाईँलाई एउटा कुरा, अर्थतन्त्र कोही पनि सङ्कटमा पर्न दिन्न है। त्यसका लागि आवश्यक सबै तयारीहरू गर्नुपर्ने कुराहरू सबै विज्ञ विशेषज्ञहरूसँग, राष्ट्र बैङ्क सबैसँग मेरो छलफल भइराखेको छ। त्यसलाई व्यवस्थापन गर्ने कुराहरू अगाडि बढाइएको छ। त्यो हुँदै केही पनि हुँदैन, सङ्कटमा छैन। जस्तो अर्थमन्त्री एउटा प्रश्न गम्भीर रूपमा उठान भएको छ, नेपाली राजनीतिक, आर्थिक, सामाजिक हरेक क्षेत्रमा स्रोत पुष्टि नभएको सम्पत्तिलाई पनि लगानी खुला गर्ने नीति तपाईँले अङ्गीकार गर्नुभयो नि, त्यो चाहिँ तपाईँलाई घातक भयो? त्यो होइन, मेरो लागि घातक होइन। यस्तो नीति पहिला पनि थियो। स्रोत नखुलेको भन्दा सम्पत्ति शुद्धिकरण ऐन छ है, भ्रष्टाचार ऐन छ, सबै ऐनहरू छन्। त्यो भने यो ऐन लागू नहुने भन्या होइन के। यी ऐन त आफ्नो ठाउँमा काम गर्छन्। लगानी गर्छ कसैले भने यहाँको पूर्वाधारमा, हाइड्रो पावरमा लगानी गर्छ भने हामीले यति वर्षलाई हामीले त्यसको स्रोत खोज्ने छैनौँ भने हो। अर्थ मन्त्रालय स्रोत खोज्ने काम गर्दैन नि त। स्रोत खोज्ने निकाय त अरू हुन्छन् नि। हामी त लगानी बढाउने कुरा हो नि। त्यही हाम्रा यिनी अरू ऐन कानुनहरू हामीले प्रष्ट गरेका छौँ। त्यो कुरा प्रष्ट गरेर यो ऐनहरूलाई यसले प्रभाव पार्दैन है भनेका छौँ। त्यो ऐनलाई प्रभाव नपार्ने गरी बाँकी स्रोत लागू कसैले यहाँ लगानी गर्छ भने गर्नलाई के समस्या भयो त? भ्रष्टाचार गरेको पैसा अथवा मानव बेचबिखन गरेको पैसा अथवा सम्पत्ति शुद्धिकरणमा परेको पैसा त आउँदैन नि त यहाँ त।
त्यो कुरा त ऐनले प्रश्न गरिसकेको छ त। त्यो ऐनलाई अर्थ मन्त्रालयले काटेको त होइन। त्यो त अब लगानी तर केपी शर्मा ओलीले निकै विरोध गर्नुभयो तपाईँको त्यतिखेर त्यो नीति आइसकेपछि तपाईँले त्यो नीतिलाई छ नि अगाडि बढाइसकेपछि र विष्णु पौडेलले पनि भन्नुभयो यो घातक भयो र कालो धनलाई सेतो बनाउने काम अर्थमन्त्री जनार्दन शर्माले गर्नुभयो। कालो धनलाई सेतो बनाउने गरेको पनि छैन होइन। कालो धनहरू कोसँग छ कहाँ छ त्यसलाई लुकाएर कालो धन थाहा हुन्छ कि खुलाएर कालो धन थाहा हुन्छ? उहाँहरूले होला नि कालो धनलाई बरु सुरक्षा गर्न खोज्या त। मैले त लगानी गर्नुहोस् भनेको छु त। कालो रहेछ भने त ती देखिहाल्छ त। लगानी गर्दा झन् देखिहाल्ला त। लुगाएर देखिन्छ? गलत तर्क। त्यसो भए तपाईँको यो नीतिले फाइदा के भयो त देशलाई? होइन, यो नीतिले अब लगानी वृद्धि हुन्छ कि भन्ने एउटा उद्देश्यमा गरिएको नीति हो। विभिन्न सेक्टरमा लगानीहरू अब होटेलहरू बन्ने क्रमहरू अथवा उद्योगहरू बन्ने क्रमहरू जारी छ। त्यसमा लगानीहरू वृद्धि भइरहेको छ। त्यसले देशको अर्थतन्त्रमा, रोजगारीमा, विद्युत खपतमा त्यसले महत्त्वपूर्ण योगदान गर्छ। अब तपाईँ अर्थमन्त्री भइसकेपछि धेरैको एउटा अनुमान के थियो भन्दाखेरि एउटा चमत्कार हुन्छ, राम्रो काम हुन्छ अर्थ मन्त्रालयमा। चमत्कार तर त्यो हुन सकेन। त्यो के मन्त्र गर्ने कुरा होइन नि त। टिम पनि राम्रो बनाउनु भएन भन्ने आरोप पनि छ नि। राम्रा मान्छेलाई पाखा लगाउनु भयो, ला छैन, हटाउनु भयो। कसलाई हटाएँ? जस्तो अर्थ सचिव परिवर्तन गर्नुभयो। मैले गरेको होइन। अर्थ सचिवजी म अन्त जान चाहन्छु भने त मैले त अर्को ल्याउनै पर्यो नि। मैले चेन्ज गरेको होइन। मैले उहाँलाई भनेको हुँ तपाईँ बसेर काम गर्नुहोस् भनेर। त्यसो भए तपाईँले जुन टिम राखेर काम गरिरहनु भएको छ नि अर्थ मन्त्रालय, त्यसले तपाईँलाई सफल अर्थमन्त्री बनाउँछ? होइन, मेरो टिमको कमी कमजोरी भए मैले समीक्षा गर्न सक्छु, त्यसलाई सुधार गर्न सक्छु होइन। अर्थ मन्त्रालयकै अर्थ नै जानेको, अर्थमै बसेको मान्छेलाई अर्थ सचिव बनाएको छ। त्योभन्दा बाहिरबाट ल्याएको छैन। अर्थ मन्त्रालयमा काम गर्ने मान्छे प्रशासनको बाहेक अरू अर्थ मन्त्रालय कर्मचारी हुन्छन्, तीकै अनुभवी हुन्, ती छन् होइन। त्यस कारणले त्यहाँको समस्या होइन। समस्या के भने समग्र देशको समस्या के छ भने देशको समस्या आज छ नि अर्थतन्त्रमा के देख्नु भएको छ? देशको समस्या संरचनागत समस्या छ। हाम्रा समस्याहरू सक्षम नहुनाको कारण, संस्थाहरू सक्षम छैनन्, संरचनाहरू सक्षम छैनन्। सक्षम नहुनुको कारणले यहाँ समस्याहरू आएको छ। अहिले पनि हिजो एउटा ट्रेन्डमा थियो। हिजो के थियो भन्दाखेरि हामीसित यति कर्मचारी थिए होइन, 2000 कर्मचारी थिए, आज 500 मात्रै छौँ, कसरी काम गरौँ भनेछ। तल गएको कर्मचारी गएको आज त्यही चिन्तामा आज कतिपय मन्त्रालय बसिराखेका छन्। हामी यतिले कामै गर्न तल गयो त अधिकार, प्रदेशमा गयो अधिकार, स्थानीयमा गयो अधिकार भन्ने नबुझेर हिजो धेरै कर्मचारी थियो, आज थोरै भइयो भनेर आफै मनोबल गिराएको अवस्था छ। त्यो भनेको के भन्दाखेरि हाम्रो संरचनागत सुदृढीकरण नहुनुको परिणाम एउटा हो है। त्यसले पनि एउटा असर गरेको। त्यसलाई हामीले व्यवस्थित गर्नुपर्ने, सुधार गर्नुपर्ने, ऐन कानुनहरूलाई नयाँ बनाउनु पर्ने। खरिद ऐन होइन नै आफै अप्ठ्यारो छ। जस्तो वनमा रुख काट्नका लागि धेरै समय खर्चिनुपर्छ रुख काट्ने अनुमति लिनलाई। हाम्रो ऐनको त्यस्तो ऐन बनाएको रहेछ जो ऐनले आफैलाई बाँधेको छ। ती ऐनहरू सच्याउनु छ, विकास मैत्री ऐनहरू बनाउनु छ। ती धेरै समस्याहरू छन्। संरचनाभित्रकै समस्याहरू, नीतिका समस्याहरू पनि छन्, नभएको होइन। तर खर्च गर्ने प्रणाली हाम्रो देशमा छ नि अत्यन्त कमजोर छ। त्यो कुरा त मान्नुहुन्छ, स्वीकार्नुहुन्छ? बजेट कार्यान्वयनका लागि तपाईँलाई चुनौती स्वीकार गर्ने होइन, विकास खर्च भयो। मैले यही भन्दै गरेको छु। स्वीकार्ने मात्रै होइन कि यही नै हाम्रो मुख्य कमजोरी हो भनेको छु। त्यसकारण मेरो भनाइ के छ भने संरचनागत सुदृढीकरण गर्नुपर्छ, खर्च गर्न सक्षम योग्य बनाउनुपर्छ, पारदर्शी बनाउनुपर्छ है। दोस्रो कुरा, यो खर्च गर्ने नेपालको प्रणालीलाई, नेपालको विकासको इतिहास समुदायले गरेको छ के, समुदायले गरेको छ, जनताले गरेको छ। समुदायमा आधारित, जनतामा आधारित खर्च प्रणाली हुनुपर्छ। जनताले, उदाहरणलाई म तपाईँलाई भन्छु, एउटा गाउँमा खानेपानी बनाउनुपर्छ है। खानेपानी बनाउनुपर्छ। खानेपानी बनाउने हो भने तपाईँले खानेपानी पाइप चाहियो, धारा चाहियो, अरू सामान चाहियो त्यसलाई जोड्ने। त्यो सामान सरकारले दिने जनतालाई, बाँकी जनताले आफै जोड्छ नि त। तपाईँले हरेक वडामा खानेपानी छोटो समयमा हुन्छ। मैले कोभिडको बेलामा तपाईँलाई एउटा उदाहरण म पेश गरौँ। कोभिड जब सुरु भयो, मैले सबभन्दा दुर्गम पालिका डोल्पासँग जोडेको पालिकामा गएर 10 दिनमा 12 बेडको 6वटा एटेच बाथरुम भएको पक्की भवन, ढलान गरेको भवन बनाएर जनतालाई उपचार गरेको अहिले पनि छ। गएर हेर्नुहोस्। तपाईँले गर्नुभयो त्यो होइन, मैले गरेँ। जनता ओरिएन्टेड अर्थमन्त्री चाहियो। अब त्यो मैले गरेँ भने होइन, जनताले त्यो गर्यो। अब
त्यो गाउँमा बनाउने देशैभरि त्यसरी बनाउँदाखेरि सबै बन्थ्यो नि त। तर किन बनेन? मैले उदाहरण किन भन्छु भने त्यो बनाए जस्तै अब जनतामा आधारित विकास गर्नुपर्छ। खर्च त्यहाँबाट हुन्छ। सरकारले पारदर्शी खर्च बनाउने नीति विधि र संरचना बनाउनुपर्छ। खर्च जनताको हातबाट गरियो भने खर्च हुन्छ। अहिलेको मात्रै तरिकाले खर्च हुँदैन। तर तपाईँमाथि गम्भीर आरोप लाग्यो पोलिसी ह्याकिङ गरेको। किन यस्तो आरोप लाग्यो? आज स्पष्टीकरण दिनुहोस्। कोही ब्ल्याक मेलरहरूले भनेको कुरा हो यो, होइन? मैले राष्ट्रलाई हित हुने, देशलाई हित हुने, देशको अर्थतन्त्रलाई विकास हुने निर्णय बाहेक केही पनि गर्छ आएर भन्न सक्नु पर्यो। यो कारणले यो घाटा भयो, यहाँ राष्ट्रलाई घाटा भयो, यहाँ देशलाई घाटा भयो, आएर भनुन् न, मलाई भन्न सक्ने हिम्मत गर्नु पर्यो नि, होइन? पोलिसी ह्याकिङ भयो भनेर कसैले पोलिसी ह्याकिङ भयो क्या भन्दैमा अर्थमन्त्री स्वयंले गर्यो भनेर समाचारहरू बने। त्यो भन्नुको रहस्य छ, म अर्को दिन खोलौँला। त्यो रहस्य आज खोल्नुहोस् न। म आज खोल्दिनँ। तपाईँ त स्पष्ट वक्ता हो त नेपाली। आज म खोल्दैन। त्यसको रहस्य छ। कसैले ब्ल्याकमेलिङ गर्नलाई केही भन्छ भने त्यसको पछि लाग्नु पर्दैन। म यति मात्रै भन्न चाहन्छु। कारण के हो म तपाईँलाई भनौँला अर्को दिन। आज म भन्दैन। तर कुरा के हो भने मैले गरेका निर्णयहरूले, म अहिले पनि चुनौती दिन चाहन्छु, मैले गरेका निर्णयहरूले कहाँ देशलाई घाटा भयो, कहाँ राष्ट्रलाई घाटा भयो भएको छ भने श्रम बढ्ने, उद्योग बढ्ने, के अरे रोजगारी बढ्ने, विद्युत खपत हुने, देशलाई फाइदा हुने, देश आत्मनिर्भर हुने दिशातिरै जान्छ मैले गरेका निर्णयले। म राष्ट्रलाई घात हुने निर्णय कहिले राष्ट्रघाती काम जनावर सम्हाले गर्नुहुन्न। कहिल्यै गर्दैन र स्वार्थमा गएर कहिल्यै गर्दैन है। तर तपाईँलाई दबाब आउला नि त धेरै शक्ति केन्द्रबाट। हेर्नुहोस्, दबाबहरू आउला, राष्ट्रहितमा हुने कामको दबाब आउला वा सुझाव आउला, म गर्छु। राष्ट्रका विरुद्ध हुने आयो भने म गर्दिनँ। 1 वर्ष बाँकी छ अब तपाईँले अर्थ मन्त्रालयमा बसेर काम गर्ने, किनभने निर्वाचन हुन्छ 1 वर्षपछि। त्यो त अहिले तपाईँ सफल अर्थमन्त्रीको रूपमा बाहिरिनुहुन्छ कि असफल अर्थमन्त्रीको रूपमा? जनतालाई बताउनुहोस् आज। म बताउँछु। त्यो भोलि मैले बनाउने नीति, मैले अहिले मेरो बजेट बनाएको हो, मैले बनाएको हो, यो बजेट मैले बनाएको बजेट हो। 2% बजेट थपेर विधि पुर्याएको हो। तपाईँलाई थाहा छ नि त, मैले बनाएको त होइन। विष्णु पौडेलकै अध्यादेशलाई त कार्यान्वयन गरिरहेको छु मैले। अहिले यहाँ बजेटको व्यवस्थापन गरेर हम्मी परेको छ मलाई। बजेटै छैन, कार्यक्रम मात्रै छ। बजेट खोजेर कहाँबाट व्यवस्थापन गर्ने मलाई ठुलो समस्या छ। मैले नयाँ बजेट बनाउँदा, मैले नयाँ सरकारले नयाँ नीति ल्याउँदा, मैले नयाँ बजेट बनाउँदा त्यसको परिणाम भोलि जाँच्ने बेला आउँछ। जाँच्ने बेला त्यहाँ आउँछ। अहिले जाँच्ने बेला भएको छैन। एक। दोस्रो कुरा, मैले अहिले गरेका आंशिक निर्णयहरूले परिणामबाट भोलि पुष्टि गरेर तपाईँहरूलाई बोलाएर म सबै रेकर्ड दिन्छु। आउनुहोस् भनेर तपाईँहरूलाई बोलाउँछु। त्यसको परिणामले के देशलाई फाइदा भयो भन्ने कुरा तपाईँहरूलाई म सार्वजनिक गर्छु। सफल असफल तपाईँहरू आफै भन्नु होला। तर अर्थमन्त्री भइसकेपछि धेरै मान्छे विवादमा पर्ने गर्छन्। इतिहास साक्षी छ। तपाईँले हेर्नु भएको छ। विष्णु पौडेलदेखि होइन, अब रामशरण महतदेखि धेरै मान्छेको म नाम लिन सक्छु, तर म लिन्न। अब तपाईँले जुन काम गरिरहनु भएको छ अर्थ मन्त्रालयमा बसेर, तपाईँको लागि अहिले चुनौती छ, अवसर छ। अवश्य चुनौती त भइहाल्छ। त्यसो भए अर्थतन्त्रलाई तपाईँ सङ्कटबाट बचाउनुहुन्छ? बचाउँछु। सङ्कटै छैन अहिले। देशमा महासङ्कट आउँदैन? भ्रष्टाचार अन्त्य गर्न सक्नुहुन्छ? म त्यहाँ एकदमै गएर हेर्नुहोस्, भन्सारमा करमा मैले प्रश्न भनेको छु, घोषणा गरेको छु। कहीँ कतैले थलमाथि गऱ्यो भने म त्यसलाई सही हुने छैन भनेर निर्देशन गरेको छु, मैले वाच गरेको छु है। पारदर्शी बनाउने, सुशासन कायम गर्ने, राष्ट्रको हितमा काम गर्ने, देशको अर्थतन्त्रलाई विकास गर्ने भन्ने बाहेक मेरो अरू कुनै एजेन्डा छैन। जनताले छ नि सेवा सुविधा पाउँछन्? जनतालाई छिटो तत्काल। अब सबै कुरा अहिले पूर्ति हुन्छ जादुगरी तरिकाले म भन्दैन, तर जनताका मुद्दाहरूलाई सम्बोधन गर्न अर्थ मन्त्रालयले आफ्नो तर्फबाट बाँकी राख्दैन। तपाईँले अब जेठ 15 गते बजेट ल्याउँदै हुनुहुन्छ नि त, त्यो बजेट त राम्रो होला नि त, होइन? त्यो त के ल्याउने तपाईँहरूसँग सल्लाह गरौँला नि त्यति बेला। त्यसो भए अब लागु एमसिसीतिर। यो देशको आज राजनीतिको सङ्कटको सबैभन्दा ठुलो महाअस्त्र भनेको एमसिसी भएको छ। अब सत्तारूढ गठबन्धनभित्र विवाद छ। तपाईँ हरेक विवाद मिलाउन सिपालु नेता प्रचण्ड र केपी शर्मालाई मिलाउनु भयो, पार्टी एकीकरण पनि गर्नुभयो, गठबन्धन पनि गर्नुभयो। त्यसमा तपाईँ सफलता प्राप्त गर्न भएन। जसरी लाग्नु भएको थियो सक्नु भएन। म जिन्दगीमा असल भएको त्यही एउटा घटना हो। किनभने तपाईँले त्यतिखेर किन एकीकरण गर्नु भन्दाखेरि कम्युनिस्टको सरकार बनाउनुहुन्थ्यो। राजनीतिक स्थायित्वको लागि। कम्युनिस्टको सरकार पनि होइन, राजनीतिक स्थायित्वको लागि। राजनीतिक स्थायित्व भएन, असफल भए। त्यसो भए अब एमसिसी पारित हुन्छ त हाम्रो देशमा? अमेरिकाको दबाब छ नि तपाईँ माथि पनि, होइन? अब
कसैको दबाब र नदबाब भन्दा पनि एमसिसी एउटा बहसको विषय नेपालमा बनेको छ, जनता जनतासम्म बहस बनेको छ। त्यसलाई त्यसको अर्थ, त्यसको महत्त्व, त्यसको आवश्यकता, त्यसले पार्ने प्रभाव बारेमा आम जनताले बुझ्ने स्थिति बनेको छ र त्यसका सकारात्मक नकारात्मक कुराहरू विभिन्न कोणबाट कसैले केही भनेर डिबेटको विषय छ, त्यसमा एकरूपता छैन। अब पास गर्नलाई हामीले भनेको कुरा, सरकारको कुरा, सामान्य प्रधानमन्त्रीको कुरा दलहरूमा एउटा सहमति गरेर गरौँ भन्नुभएको छ उहाँले, होइन? दलहरूमा एउटा सहमति गरेर यसलाई अगाडि बढाउँ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। दलहरूको बिचमा कार्यदल बनेका छन्, उहाँहरूले गृह कार्य गर्दै हुनुहुन्छ र उहाँको गृह कार्यहरू निचोड निकालेर यसलाई अगाडि बढाउला। होइन, तपाईँले त एमसिसीको उपाध्यक्षलाई पत्र पनि लेख्नुभयो नि त, लेखेँ। त्यो पत्रबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? होइन, अब त्यो राजनैतिक पार्टीहरूको माग, सरकारको निर्देशन, प्रधानमन्त्रीको निर्देशन थियो र यहाँ उठेका प्रश्नहरूको जवाब माग्नुपर्छ भनेर पत्र लेखियो। तर अर्थ मान्छु त्यसको जवाब पनि आएको छ। होइन, जवाब त आयो, तर जवाबबाट सरकार सन्तुष्ट भएको मैले थाहा पाइनँ। त्यो सरकार भनेको त प्रधानमन्त्री हो, उहाँलाई सोध्नु होला। होइन, म त उहाँको एउटा सदस्य हो। प्रधानमन्त्रीको अर्थमन्त्री हो नि त। हो त म उहाँको सदस्य हुँ। तपाईँको चाहना छ प्रधानमन्त्री शेरबहादुर देउवा सफल होस्? हो, त्यही हो। अहिलेको सरकार सफल गर्ने भनेकै प्रधानमन्त्री शेरबहादुर देउवा सफल हुने कुरा हो, उहाँलाई नै सपोर्ट गर्ने हो मैले। त्यो भनेको यो देशलाई सफल गर्ने कुरा हो। तर एमसिसी पारित गर्नुपर्छ भनेर प्रधानमन्त्रीले भनिरहँदाखेरि तपाईँहरू किन दुविधामा हुनुहुन्छ त आज? किन राष्ट्रिय सहमति कुरा गरिरहनु भएको छ? तपाईँहरूसँग बहुमत छ त? होइन, मेरो होइन कि पार्टी, राजनीतिक पार्टीहरू गठबन्धन छन् त, यो सरकार गठबन्धन दलहरूको सरकार छन् त। मेरो कुरा भन्दा पनि गठबन्धन दलहरूले यो विषय उठेपछि गठबन्धन दलहरूको बिचमा एउटा सहमति र त्यो सहमति एउटा राष्ट्रिय सहमति, यो देशका सबै बुद्धिजीवीहरूको बिचको छलफल, यो देशका तपाईँहरू जस्ता सबै सञ्चारकर्मी, वरिष्ठ पत्रकारहरूको छलफलबाट सल्लाह लिएर यसलाई अगाडि बढाउने भनेर प्रधानमन्त्री लागिराख्नु भएको छ। अध्यक्ष प्रचण्ड त यो छलफल गर्नुपर्छ भनेर भनिराख्नु भएको छ, उहाँहरूको कुरा भइराखेको छ है। यो नेतृत्व तहमा छ क्या, यो अन्तर्राष्ट्रिय विषय भएको हुनाले अर्थमन्त्रीले आफ्नो ढङ्गले मात्रै निर्णय गर्ने कुरा गर्दा मैले के गर्ने, त्यति बेला गरौँला है, त्यति बेला होला मेरो काम। अहिले त के छ भने यो त राजनैतिक विषय पनि बन्यो, आर्थिक विषय मात्रै भएन क्या, राजनैतिक विषय पनि भयो र अन्तर्राष्ट्रिय सम्बन्धसँग विषय पनि भएको छ, सबै आम जनतासँग गएको विषय पनि भएको छ। त्यस कारणले शीर्ष स्तरमा छलफल भइरहेको छ। उहाँहरूले केही न केही एउटा निचोड निकाल्नुहुन्छ जसले देशलाई कुनै घाटा पनि हुँदैन, नोक्सानी पनि हुँदैन, समस्या पनि समाधान हुन्छ, उहाँहरूले निकाल्नुहुन्छ होला। त्यसो भए 5 दलीय गठबन्धन भत्किँदैन एमसिसीको कारणले गर्दाखेरि, टुट्दैन? अब अध्यक्ष प्रचण्डले भत्किँदैन भन्नुभएको छ। अब म त सरकारकै एउटा अर्थमन्त्री भएर मैले त भत्किने त देख्दिनँ। भत्किँदैन कुरा मिल्छ त्यसको लागि शेरबहादुर देउवा प्रचण्डको बिचमा कुरा मिल्छ, मिलेकै छ नि, उहाँहरूको त मिलेको छ नि। होइन, प्रधानमन्त्रीको चाहना छ एमसिसी पारित गरौँ, प्रचण्डजी मलाई साथ दिनुहोस् भनेर बारम्बार भन्नुभएको छ। प्रचण्ड कमरेड र मतलब प्रधानमन्त्रीजीको बिचमा संवाद चलिरहेको छ यसो बारे। उहाँ दुईटाको त मात्रै छैन नि विषय, दुईटाको मात्रै विषय होइन कि, गठबन्धनका 5 दलहरू छ नि, यो त दलमा छौँ हामी, त साझा अहिले रूपमा सरकार त एउटा गठबन्धनको साझा सरकार हो नि त। त्यस कारणले गठबन्धनको बिचमा पनि उहाँहरू दुईटाले नै पहल गरेर यो गर्दै हुनुहुन्छ नि त। अहिले दुईटाको साझा कुरा हो जस्तो लाग्छ मलाई। होइन, साझा न्यूनतम कार्यक्रममा तपाईँले एमसिसीको बारेमा लेख्नु भएको थिएन, अहिले कताबाट आयो त एमसिसी फेरि गठबन्धन? यो त न्यूनतम कार्यक्रम त अब उहाँहरूले दलले बनाएको हो। अब उहाँहरूको छलफल पहिलादेखिको यो त इस्यु थियो नि त, पहिलेदेखिको इस्यु बाँकी थियो, त्यो इस्युलाई कसरी सल्भ गर्ने भनेर अहिले छलफल चल्याएन छ। त्यसो एमसिसी पारित हुन्छ भन्ने तपाईँको विश्वास छ? एउटा निचोड निकाल्छ अहिले कार्यदलले र गठबन्धनले, त्यही निचोड अनुसार अगाडि बढ्छ। एमसिसी राष्ट्रघाती हो होइन, यसमा मैले अरू योभन्दा अर्थमन्त्रीको हैसियतले है, अर्थमन्त्री भनेको के हो भन्दाखेरि देशको आर्थिक विकास कसरी हुन्छ भन्नेमा हेर्नुपर्छ मैले। र त्यो विकास भनेको देशलाई घात हुने गरी पनि होइन, देशको स्वाभिमानलाई, देशको मतलब समृद्धिलाई मद्दत पुग्ने हुनुपर्छ भन्ने मान्यता हो, राख्नुपर्छ। एमसिसी के हो भन्ने कुरा छलफल छ, उहाँ छलफल चलिरहेको बेला मैले अहिले यहाँ त्यसको बारेमा अरू केही टिका टिप्पणी गर्नु पर्दैन, नेगेटिभ टिका टिप्पणी गर्नुपर्ने केही आवश्यक छैन होइन। दलमा पार्टीहरूले नेताहरूले गरिरहेको छलफल छ, त्यहीँ म सहभागी छु, त्यही छलफल भइरहेको छ। होइन, छलफल त भइरहेछ, धेरै समूहसँग छलफल भएको छ, विभिन्न तरह तबकाको व्यक्तिहरूको बिचमा छलफल भएको छ, प्रधानमन्त्रीले विभिन्न पक्षमा छलफल गर्नुभएको छ। अब मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले त नेपालको राजनीतिलाई राम्रोसँग हेर्नु भएको छ नि त, कतै एमसिसीको कारणले गर्दाखेरि 5 दलीय गठबन्धन नै ध्वस्त हुने हो कि भत्किने हो कि? हुन्न, एमसिसी राजनीतिभन्दा माथि छैन, यो ध्वस्त हुँदैन।
आगामी दिनमा तपाईँहरू छ नि सँगै जान सक्नुहुन्छ काङ्ग्रेससँग? हामी सँगै छौँ नि। एउटा अब आगामी निर्वाचनसम्म त हामी सँगै छौँ, सँगै जान्छौँ। निर्वाचनको बेलामा होइन पार्टीका आफ्ना नीति बन्लान्, कार्यक्रम बन्लान्, कसरी जाने त्यहाँ गएर एउटा छलफल होला। अहिले त सँगै छौँ नि, हामी त एउटै ढुङ्गामा छौँ। त्यसो निर्वाचनसम्म यो गठबन्धन अगाडि बढ्छ? शेरबहादुर देउवाको नेतृत्वमा देशमा चुनाव हुन्छ? अगाडि बढ्छ, हुन्छ। उहाँकै नेतृत्वमा चुनाव हुने हो। माओवादी एक्लै जान्छ कि चुनावमा गठबन्धन गरेर जान्छ? होइन, अहिले के अरे गठबन्धनमै सल्लाह हुँदै जान्छ नि, छलफल हुँदै जान्छ। माओवादी एक्लै जान तयार पनि छ है, आफूलाई तयार गरिराखेको छ, तयार छ। काङ्ग्रेस पनि एक्लै जान तयार छ होइन। भोलिको आवश्यकताले त्यसलाई एक्लै जाने आवश्यक हुन्छ वा गठबन्धन गर्न आवश्यक हुन्छ, त्यति बेला निर्धारण हुने कुरा हो। अहिले त्यो कुरा भविष्यवाणी गर्ने कुरा होइन। होइन, केपी शर्मा ओलीले भन्नुभएको छ एमसिसी कार्यालय गर्दै यो सरकार ढल्छ, अब शेरबहादुर देउवाको नेतृत्व मुलुक चुनावमा जान्छ। होइन, शेरबहादुर नेतृत्वमै चुनावमा जाने हो, तर यसले पुरा कार्यकाल बिताएर जान्छ, यति भन्छु मैले। एमसिसीले गर्दाखेरि समस्याहरू आउँदैन? आउँदैन। एमसिसी पारित हुन्छ, अमेरिकालाई तपाईँहरू सन्तुष्ट पार्न सक्नुहुन्छ कि जनतालाई? शेरबहादुर देउपाजीको नेतृत्वको सरकारले पुरा अवधि काम गर्छ, उहाँको नेतृत्वमा चुनाव हुन्छ। चुनाव हुन्छ, तर एमसिसी कार्यालय हडहड्किन्छ। एमसीको बारेमा त उहाँहरूले राष्ट्रिय सहमति चाहिन्छ, समाधानको लागि पहल गरेर राख्नु भएको छ नि त। होइन, समाधान त भएन नि त, गर्दै हुनुहुन्छ त समाधानको लागि पहल गरेर राख्नु भएको छ। जनता सडकमा आइरहेछन्, एमसिसी पारित गर्नुहुन्न भन्छ, सडकमा आएका छन्, पास गर्नुहुन्न भन्छ, एक थरीले पास गर्नुहुन्छ भन्छ, समस्या आयो नि त। यो समस्या आएकोहरूले उहाँहरू समाधान निकाल्दै हुनुहुन्छ। एउटा राष्ट्रिय सहमति खोजिराख्नु भएको छ, राष्ट्रिय सहमति तय गर्ने कुरामा लागिराख्नु भएको छ। त्यसो सबै दलको बिचमा राष्ट्रिय सहमति हुनुपर्छ भन्ने तपाईँको मत हो एमसिसी पारित गर्न? अहिले छलफलको विषय भने छलफलको विषय त्यो छ। अस्ति सर्वदलीय बैठक पनि बोलाइयो नि त, एमाले गएन होइन, अरू दलहरूको मिटिङ भयो, उहाँहरूले फेरि गठबन्धनको मिटिङ भयो, गठबन्धनले एउटा कार्यदल बनायो, कार्यदलले आफ्नो छलफल सुरु गर्यो हिजोबाट होइन, अगाडि बढिरहेछ नि त कुरा। यसले एउटा निष्कर्ष निकाल्छ, निष्कर्ष अनुसार अगाडि जाने भयो त गठबन्धन त केही पनि हुँदैन। तर माओवादी केन्द्रका अधिकांश नेताहरूको मत तपाईँले हेर्नु भएको छ, नारायण श्रेष्ठ, देव गुरुङ, लीलाबडी पोखरेल, किन एमसिसीको विरोध गरिरहनु भएको छ? होइन, अब पार्टीको फिर्ता गर्नुपर्छ, खारेज गर्नुपर्छ भन्नु भएको छ। पार्टीको आफ्नो मत त स्वतः हुन्छ नि त, पार्टीको मत हुन्छ नि त। पार्टीले आफ्नो मत त हुन्छ, पार्टीले आफ्नो मत भन्छ। पार्टीमा त विभिन्न मत हुन्छ र पार्टीको मत पनि हुन्छ नि त। त्यस कारणले पार्टीको मत जाहेर गर्ने कुराले होइन गठबन्धनमा असर पर्ने कुरा होइन नि त। त्यसो प्रचण्ड पनि पारित गर्ने पक्षमा होइन? होइन एमसिसी होइन पारित उहाँले त यो सबै कसरी हल निकाल्ने भनेर प्रधानमन्त्री र हाम्रो अध्यक्ष प्रचण्डले नै सल्लाह गरेर यो कुरा गरिराख्नु भएको छ नि त। अर्थमन्त्री दुईटाकै सहमति भइरहेछ यो कुरा, यति हो। त्यसो देशमा विकास हुन्छ, आर्थिक क्रान्ति हुन्छ, सम्पूर्ण नेपाल बनाउनुहोस्। होइन, आर्थिक अहिले एकैचोटि आर्थिक क्रान्ति भइहालेन। अब देशलाई आत्मनिर्भर दिशातिर लैजानको लागि त्यो सम्भव छ? आत्मनिर्भरता लिएर जान सम्भव छ। किन सम्भव छ भने हामीसित स्रोत छ, हामीसित सबै कुरा छ। स्रोतहरूको सही व्यवस्थापन, प्रयोग र परिचालन गर्ने हो होइन। यसको स्रोतको व्यवस्थापन, प्रयोग र परिचालन हामीले ठिक ढङ्गले गऱ्यौँ भने हाम्रो देश आत्मनिर्भर हुने कुरा, नेपाली जनता सम्पन्न हुने कुराको स्पष्ट चित्र छ। हामी सबै राजनीतिक दलहरूले एकताबद्ध भएर नेपालमा भएको स्रोत श्रमलाई व्यवस्थापन गर्ने, परिचालन गर्ने कुरामा सबको एकमत हुनु पर्यो, एकताबद्ध भएर जानु पर्यो। त्यसो हुँदाखेरि यो त छिटै हामी देशलाई विकासमा अगाडि लैजान सक्छौँ। राजनीतिक द्वन्द्व भइराख्यो भने यो अगाडि बढ्दैन। राजनीतिक समझदारी बनाउनुपर्छ, समझदारीका साथ जानुपर्छ। पार्टीका आफ्ना विचार छन्, चुनावमा आफ्ना प्रतिस्पर्धा हुन्छन्, त्यो त छँदैछ। तर हामीले दिनदिनै प्रतिस्पर्धा गर्नुपर्छ त, जरुरी हुँदैन नि चुनावमा प्रतिस्पर्धा गर्ने। बाँकी त मिलेर विकास, निर्माण र समृद्धिको काम गर्नुपर्छ नि त। त्यो संस्कार विकास छ, त्यो संस्कारको हामीले विकास गर्न जरुरी छ। मैले अघि पनि सम्झाएँ तपाईँलाई, संविधान घोषणा गर्दै गरेर यो छलफल भएको थियो। यो छलफल फेरि नयाँ ढङ्गले सुरु भएको छ र अहिलेको प्रधानमन्त्रीको नेतृत्वमा हामी एउटा यो ठाउँमा पुर्याउने गरी हामी अगाडि लाग्छौँ। अध्यक्ष कमल प्रचण्ड, प्रधानमन्त्री उहाँहरू यसमा लागिराख्नु भएको छ, राष्ट्रिय सहमति कायम गरेर देशलाई समृद्धिको बाटोमा लैजाने कुरा। होइन, माओवादी छोडेका मान्छेहरू जति छन् बाहिर, मोहन वैद्य, नेतृत्वको छन् विप्लक, गोपाल किराँती, उहाँहरूलाई तपाईँ छ नि पार्टीमा भित्राउन सक्नुहुन्छ? होइन, उहाँहरूसँग सम्भावना छ। डाक्टर बाबुराम भट्टाई, उहाँहरूसँग एउटा नजिकबाट छलफल भइराखेको छ होइन। पार्टीमै नआए पनि हाम्रो सहकार्य कसरी गर्ने, कसरी अगाडि बढ्ने, देशको जनताको पक्षमा कसरी काम गर्ने भन्नेमा छलफल सबैसित सकारात्मक ढङ्गले भइराखेको छ।
नभएको होइन, छलफल भइराखेको छ, हामी प्रयासरत छौँ। त्यसो चुनावमा वाम एकता हुन्छ हुँदैन आगामी दिनमा? होइन, अब वाम एकता भन्ने त्यसरी हुँदैन, म अहिले भनिदिन्छु हुँदैन। तर पार्टीहरूको बिचमा अहिले हामी गठबन्धनमा भएका पार्टीहरूको आवश्यक, मैले अघि भनिसकेँ नि, प्रतिस्पर्धा पनि होला, तालमेल पनि होला, त्यसबाहेकका अन्य दलहरूसँग पनि तालमेल होला। तर एमालेसँग तपाईँहरूको चुनावमा सहकारी हुँदैन? अब एमालेसँग हुँदैन, पार्टी एकता पनि हुँदैन? हुँदैन। अब एक्लै जान्छ माओवादी केन्द्र? एक्लै जान्छ, अगाडि बढ्छ। थ्याङ्क यू सो मच अर्थमन्त्री, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। हस्, धन्यवाद। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लो फ्लेक्स कोरोना टेस्टिङ किट।